सो नमस्कार साथीहरू, एम सर गुड मर्निङ भन्न चाहे सम्पूर्ण साथीहरूलाई चाहिँ गुड मर्निङ भनेर चाहिँ वेलकम ब्याक भन्न चाहेको अवस्था छ। कता कता मार्केटमा चाहिँ आज चाहिँ एकदमै के होला भन्ने सबैजना साथीहरू एकदमै चिन्तामा चाहिँ हुनुहुन्छ जहाँसम्म लाग्छ। के भयो फेरि सो हेर्ने कुरा चाहिँ गरिरहेछ मार्केटमा कता कता चाहिँ एकदम ओपनिङमा हेर्ने भने चाहिँ एउटा पोजिटिभ चाहिँ देखिएको छ। कतै यो मोलिट्रोन एकछिन है, वेलकम ब्याक भन्न चाहे फेरि पनि कता कता फेरि म आएको अवस्था चाहिँ देखिन्छ यहाँ मार्केटमा हेऱ्यो भने। गुड मर्निङ सबैलाई, हेलो दाई, हजुर हजुर, गुड मर्निङ दाई, गुड मर्निङ दाई भन्नुभएको छ। एकदमै पोजिटिभ चाहिँ देखिएको छ है मार्केटमा चाहिँ पुरै, एउटा कता कता पोजिटिभ पो हुने हो कि पोजिटिभ पो हुन्छ कि भन्ने सङ्केत चाहिँ एकदमै राम्रो चाहिँ देखाइरहेको छ मार्केटमा हेर्ने भने पनि। कता कता मान्छेहरूले चाहिँ अब चाहिँ हुन्छ नि यो जुन मौद्रिक नीतिको कारणले चाहिँ पोलिसीमा चाहिँ केही होला कि भन्ने चाहिँ भएको छ। भयो भने चाहिँ यदि त्यही कारणले गर्दा हुने हो भने चाहिँ आज चाहिँ एकदमै राम्रो उयो चाहिँ आउँछ। 1, 2, 3, 4, 5, 6, 7 भनेपछि यति लगभग राम्रो भएको छ है आज चाहिँ सुरुवाती दौरमा चाहिँ हेर्ने भने चाहिँ कता कता एकदमै पोजिटिभ एकदमै देखाइरहेको छ मार्केटले। सो अब हाम्रो टाइम पनि छैन, 4 मिनट पनि छ, एकेजेसिएल भन्नुभएको छ, एकेजेसिएल भइहाल्यो। अब हामीसँग लगभग थोरै मात्रामा मात्रै समय छ, हामी लाइभ अपडेट चाहिँ आइरहेछ, अब 4 मिनट मात्रै बाँकी छ। आज के हुन्छ त साथीहरू, कसलाई के जस्तो लाग्छ? सर मैले चाहिँ के भनिरहेछ भने अब मार्केटमा चाहिँ आज यस्तो हेर्ने भने सपोर्टमा हेर्ने भने चाहिँ लगभग पनि मार्केटमा चाहिँ एउटा सपोर्टको एरियामा छ, फर्किनुपर्ने हो कि यहाँ पुगेपछि जुन आज यस्तो न्युज अथवा यस्तो यो जुन सेक्टरको एउटा मौद्रिक नीतिले गर्दाखेरि पनि केही चाहिँ हाइप होला कि भन्ने छ। जबसम्म फेरि मौद्रिक नीतिको चाहिँ जब बिस्तारै अब कार्यान्वयन हुने हो नि त होइन, लागू हुन्छ, केही केही मात्रामा चाहिँ एउटा हाम्रो लागि चाहिँ पोजिटिभै देखिन्छ जहाँसम्म लाग्छ। नबिल 1+ बढेछ त भन्नुभएको छ, बढेछ अहिले सुराती हेर्ने भने जुन तपाईँको चाहिँ हेर्ने भने प्री ओपनिङ प्राइस हेर्ने भने त लगभग पनि 10 अङ्कले चाहिँ बढेको छ आज नेप्सी हेर्ने भने, 10% तपाईँको चाहिँ 10.34 चाहिँ बढिरहेको चाहिँ देखिन्छ मार्केटमा हेर्ने भने चाहिँ कता कता चाहिँ बढेको छ। त्यही कारणले एकछिन हामीले चाहिँ अब हेर्नै पर्छ अथवा मार्केटमा चाहिँ एकछिन चाहिँ पर्खिनै पर्ने अवस्था छ। धेरै कम्पनीहरू ग्रिन भएको अवस्थामा चाहिँ देखिन्छ, अब एज रेलिहाल्नु भन्नुभएको छ, आज 50 दिन छ तपाईँको। ल थ्याङ्क यू सो मच, तपाईँको सास हेर्नु भन्नुभयो, आशिषहरूलाई पनि एकदमै थ्याङ्क यू भन्नुभएको छ। लु अब हामीसँग मैले नि 3 मिनट मात्रै छ गाइस होइन, 3 मिनट मात्रै छ, 3 मिनटको अवस्थामा चाहिँ अब के हुने अस्ति हामीले रिक्स पनि लिएको छौँ थोरै। मैले चाहिँ एउटा किता चाहिँ जस्ट सपोर्टको एक एरियामा त्यो लिएको पनि छ र धेरै कम्पनीहरू चाहिँ अझै घट्ने एउटा वाचमा पनि राखेको कम्पनीहरू पनि छ। सो अहिले हतार चाहिँ नगरिहालौँ, तत्कालीन चाहिँ एउटा हाइप नगरौँ। मार्केटले कतिसम्म चाहिँ एउटा हाइप हान्यो भने कतिसम्म हाइप हान्छ, तल हान्यो भने चाहिँ कति जान्छ भनेर चाहिँ भन्नुभएको छ। बिन्दावासिनीको भन्दिनँ दाजु भनेर लेट्स यु नो भनेको छ, बिन्दावासिनीको मैले के भन्नै पर्छ जस्तो चाहिँ लाग्दैन। सो त्यसको लागि म भिडियो क्रिएट गरिदिन्छु, लेट्स यु नो ब्रो दसलाई चाहिँ मैले भन्न चाहेँ। एचडिएल बाई गर्दा के होला सर भने, किन्नुपर्ने रहेछ, प्री ओपनिङमा गल्ती भयो, मार्केट बढेछ भनेर चाहिँ एसएस ब्रो दसले चाहिँ भन्नुभएको छ। हेरौँ है, हेरौँ, प्री ओपनिङमा चाहिँ अब मार्केट बढेको छ, अब 2 मिनट मात्रै बाँकी छ हामीसँग चाहिँ, अब 2 मिनटको हाराहारीमा छ, कम्ती आउने मार्केटले चाहिँ छ। तर यस्तो चाहिँ इतिहास चाहिँ साँची छ, मार्केट नहेरी हामी चाहिँ जहिले पनि नहेरी नबुझी चाहिँ भर्छ कि एन्ट्री चाहिँ प्रायः मार्दैनौँ पनि होइन। त्यही कारणले गर्दा चाहिँ एकछिन होल्ड गर्नुपर्छ होइन, एकछिन होल्ड गरेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। आज निफ्रा एचआइडिसिएल बाई गर्दा हुन्छ, आयो है भन्नुभएको छ, लु आयो आयो, राम्रो आइरहेको छ, एकदमै राम्रो न्युजहरू चाहिँ एकदमै राम्रो राम्रो छ। अब चाहिँ के गर्न सकिन्छ भने जति तल जान्छ त्यति एकुमुलेट गर्दै जाने चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ, केही 2 महिना जति चाहिँ बरु होल्ड गर्नुभयो भने राम्रो प्रफिट चाहिँ मिल्छ कि जस्तो चाहिँ लाग्छ है। सर फर्स्ट डे अफ ट्रान्जेक्सन आफ्टर द मोनिटरी पोलिसी अफ वागन सेन्स अफ प्री ओपनिङ डु नट प्यानिक अ प्यानिक विल इम्प्रुभ इन टुमारो भन्नुभएको छ, त्यो पनि हो एकदमै एक्ज्याक्टली त्यो पनि गर्न सकिन्छ। सो हेर्ने दोर्जी त लु 278 आइसकेको छ दोर्दी, यो दोर्दीको अब छोडिदिइहालौँ अब चाहिन्छ।
प्री ओपन ले डुबाउँछ है कुरुम भन्नुभाछ एक जेसेल कति सम्म पुग्छ भन्नुभाछ 30 रुपैया सम्म पुग्न सक्छ तपाईको चाहिँ अब तपाईको 200 लगभग छ हैन अब 200 भन्दा तलै हुन्छ कहिले पनि 200 को एभरेज मा राखेर चाहिँ तपाईको चाहिँ 215 20 राख्न सक्नुहुन्छ 220 तिर चाहिँ राख्न सक्नुहुन्छ होल्ड गर्नु भयो भने चाहिँ धेरै कम्पनीहरु छन् एकदम स्वस्थ कम्पनी राम्रा कम्पनीहरु पनि धेरै कम्पनीहरु जे रहेछ 100% प्रॉफिट भन्छ हाम्रो प्रवीण सरले एकदमै यहाँ अर्के आज अफ गए भने चाहिँ के हो भने यूपी अफ गएपछि भन्नुभयो ए गरिरहे यो भन्नुभयो मार्केट कता सर बबर निफ्रा भन्नुभयो बिन्दबासिनको एचडीएल बाइ गर्दा होला आज भन्नुभयो एकछिन है मार्केटलाई हेरौं सुरुदामा त मार्केट हेर्नु पर्नु नि त हामीले ल अब 11 बजिसकेछ लु वेलकम ब्याक भन्न चाहे सबैजनालाई चाहिँ एकदमै मार्केट हाँ भनेर चाहिँ वेलकम भन्न चाहे सम्पूर्ण साथीहरुलाई चाहिँ एकदमै मार्केटको चाहिँ ओपनिङ चाहिँ एकदमै गजबको भएको छ एउटा 28 यस्तो राम्रो उडिरहे उडेको छ अब हेरौं कति सम्म उड्छ त यसले टिक्न सक्छ कि सक्दैन लेट्स सी भनेर चाहिँ भन्न खोजे सो मार्केट लु अब चल्न थालिसक्यो जीबीएल 320 पुगेर गल्फ हेर्ने भने लगभग घटिरहेको अवस्था देखिन्छ नबिलहरुले त फड्को मारिरहेको छ तपाईको अहिलेको हाईएस्ट हेरौं अब हाईएस्ट कुन चाहिँ अंक चाहिँ रहेको छ भन्दाखेरि चाहिँ लब पनि अहिले टप चाहिँ आरयूएलबी ले चाहिँ टप हानि टप भन्नाले अलिकति माथि गएको अवस्था छ त्यति टप त हैन सिन्धु एचडीएल ले पनि मजाको गरेको छ एनटीसीहरु जस्तो कम्पनीले चाहिँ मजाको एउटा हाइप चाहिँ लिइरहेको छ कम्पनीहरुमा चाहिँ हेर्न सकिन्छ कता कता अहिले नि अब यसले चाहिँ मैले यहाँबाट अब गर्न खोजिहाले कता कता एउटा सपोर्टको एरियामा चाहिँ पोजिटिभ होला कि भन्ने चाहिँ एउटा डर पनि छ त डर भन्नाले पनि एउटा मार्केटमा चाहिँ ओहो अब चाहिँ मार्केटमा एउटा पोजिटिभ हुने हो कि भन्ने कता कता एउटा त्यो मनमा हेर्न त ओपनिङ रेन्ज अलिकति माथि एउटा लगभग आइसकेको अवस्था देखिन्छ मर्निंग ब्रो भन्नुभाछ मर्निंग भन्न सके नबिलको के होला आज भन्नुभाछ आज पुरै मार्केटलाई हेर्नु पर्छ अनि त्यसपछि चाहिँ यो होला भनिन्छ तर नबिल त अब टोटली हेर्ने भने त अपि जान्नु चाहिँ पर्ने हो भन्छ बीबीसीएल हाल खबर के छ सर हेर्नुस् त भन्नुभाछ हेम सर बीबीसीएल को BPCL को चाहिँ सर हेम सरलाई चाहिँ मैले कस्तो छ बीबी सर यहाँ हेर्ने भने यो चाहिँ कता कता मार्केटमा हेर्ने भने चाहिँ अलिकति डर मर्दै देखाइरहेको छ हैन सो घटला कि भन्ने चाहिँ हेर्ने छ सो एकछिन होल्ड गरेर चाहिँ अलिक पर्खिम भन्ने चाहिँ अलिकति राम्रो होला कि जस्तो लाग्छ केही समय चाहिँ हामी पर्खिनै पर्छ है किन्ने साथीहरु यदि लिने साथीहरु हुनुहुन्छ भने चाहिँ अलिकति पर्खेकै बेटर हो जस्तो लाग्छ अथवा पर्खिनु चाहिँ पर्छ जस्तो लाग्छ कुनै कुनै कम्पनीहरूमा चाहिँ पुरै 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 छँदै छैनन् कुनै कम्पनीहरू चाहिँ पुरै साफ छन् अब मैले तपाईँहरूलाई कतिवटालाई कतिजनालाई चाहिँ मैले मर्निङ भन्नुभएको छ सुविता शर्मा मर्निङ भनेको छ एसएस युपिसिएल उठाउँ है सर चाँडो 221 आयो भन्नुभएको छ आज बिन्दावासिनीको कारोबार हुन्छ कि नै भन्नुभएको छ कहिले डेट तोगेछ त्यसको एक हप्ता समथिङ कति भयो भन्दै थियो छैन हुँदैन होला कि के पक्नु है छैन होला त्यो त के छ छैन हुँदैन त्यो है मैले त्यसको बारेमा मैले हेर्नै पर्ने हुन्छ आइपिओ नपर्दा चाहिँ अब त्यस्तो खासै त्यति साह्रो चाहिँ हामीलाई चाहिँ हेरिँदैन रहेछ भनौँ न त्यति साह्रो हेरिँदैन मार्केटले पुरै हाइप लिइसकेको अवस्था छ सो हाम्रो ग्रुप्सको मेम्बरहरूलाई मैले भनिरहेको पनि थिएँ सुन्दै हुनुहुन्छ होला भर्सक लाइभ हेर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ अब के गर्ने भनेर चाहिँ एकछिन वेट गरेकै बेटर देखिन्छ मार्केटले चाहिँ एउटा राम्रो चाहिँ एउटा प्रगति चाहिँ गर्न खोजेको छ एउटा 45 समथिङमा चाहिँ एउटा रेसिस्टेन्स चाहिँ हुनसक्ने सम्भावना चाहिँ आइनेछ अहिले एसएस भन्नुभएको छ एकछिन है मुकेश सर तपाईँ लाइभ हेर्दै हुनुहुन्छ कि नै मुकेश सर लाइभ हेर्दै हुनुहुन्छ भने म यता च्याट नगर्दा नि हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ जुन अहिले मार्केटमा एउटा फ्याक्चर चाहिँ आएको छ हाम्रो टार्गेट चाहिँ लगभग समथिङमा थियो मैले चाहिँ हिजो रिस्क लिएँ किन लिएँ भन्दाखेरि अथवा शुक्रबारको दिन किन लिएँ भन्दाखेरि त्यो कम्पनी एकदमै घटेको थियो होइन एकदमै घटेको कम्पनी थियो अब लगभग पनि वेटेको अब
मैले 10 मा 10 10 लिएको लगभग 8 8 रुपैया जति बढिसकेको छ अहिले गइले भन्नाले पनि अस्ति लिएको पनि हो त्यो सेक्टरले हेर्ने भने पनि मार्केट चाहिँ एकछिन एकछिन कुरुम है मार्केट कुरुम मैले पनि उठाएको छ नउठाउने हैन मलाई पनि अब लगभग पनि मैले चाहिँ लोएस्ट रेन्जमै लिएको पनि छु हैन मैले लोएस्ट रेन्जमै लिएको कम्पनी हो त्यो कम्पनी एकदमै अध्यस नेप्से तल आयो भने पनि त्यो कम्पनी चाहिँ त्यो भन्दा खासै तल नआउला जस्तो गरेर चाहिँ मैले उठाएको पनि हो ठीकै छ पोजिटिभ होस् एकछिन चाहिँ मार्केट हेरौं अनि त्यसपछि त्यो कम्पनी चाहिँ मैले मेरो टार्गेट अथवा तपाईँहरूलाई चाहिँ भन्ने भने अब सबलाई त अब मैले तपाईँहरूलाई चाहिँ एकछिन है मैले यहाँ अलिकति देखाउनै पर्ने भयो मैले स्टक दिन्छु है एउटा एउटा कम्पनी चाहिँ मैले तपाईँहरूलाई चाहिँ स्टकको रूपमा चाहिँ मैले ट्रेडको लागि चाहिँ दिइराखेको कम्पनी पनि हो तपाईँहरूलाई चाहिँ मैले अब त्यो कम्पनीहरू चाहिँ यो लिन सक्नुहुन्छ भनेर अलरेडी मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा कम्पनी चाहिँ दिएको हुन्छु अब सबै अब घरि दिनदिनै अब दिन त अब त्यसरी दिनदिनै गर्नुभयो भने त तपाईँ घाटामा जान सक्नुहुन्छ क्या एउटै कम्पनी चाहिँ म लोएस्टमा आयो भने चाहिँ उठाउँदा हुन्छ भनेर चाहिँ भनेको छ सर सौरभ सर नमस्ते नमस्ते सर धीरन सर पनि नमस्ते भनेर चाहिँ निफ्रेन एचआइडी चाहिँ भाइ भन्नुभएको छ वेलकम भन्नुभएको छ एचडिएल के गर्दा होला आज भन्नुभएको छ अशोक सर तपाईँसँग छ कि छैन बुल ट्र्याप हुन्छ जस्तो छ प्रज सरले भन्नुभएको छ हुनसक्छ आदर्श लगविताको के छ सर भनिदिनुहोस् न भन्नुभएको छ सौरभ सरले आदर्शको त के छ र सर मजाले जानुपर्ने हो त केही दिन चाहिँ जानुपर्ने हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ आदर्शको त्यति साह्रो डराउनु पर्छ जस्तो लाग्दैन आदर्श चाहिँ धेरै यदि आदर्शको छ भने चाहिँ धेरै माथि जान्छ भनेर चाहिँ नसोचेकै बेटर जस्तो लाग्छ 261 लगभग यो भने त मैले यो प्राइस यसको हेर्ने भने पनि खासै चाहिँ जाँदैन है यो कम्पनी धेरै माथि जाने खालको कम्पनी होइन जति नै जे भने पनि अब अहिले पाइँदैन पनि अब यो किनेर पनि के गर्नु भन्नु छ लाइक गरौँ है भन्नुभएको छ लाइक गरौँ है लाइक गरौँ साथी आज मार्केट कतिसम्म चाहिँ पुग्ला सर साहस भन्नुभएको छ घट्दै गयो भने 50 क्रस चाहिँ यदि मार्केट पोजिटिभै हो भने चाहिँ 50 क्रस चाहिँ हुनुपर्ने हो आज मार्केटमा चाहिँ एउटा शुभ सङ्केत हेर्नुभएको चाहिँ 50 चाहिँ क्रस हुनै पर्ने हो 50 अथवा 60 एबभ चाहिँ जानुपर्छ मार्केटले बिरोस ब्रदर्स सास भन्नुभएको छ सासको होल्डै गर्नु न मार्केट अब गइरहेछ सासको त त्यति साह्रो डराउनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ 6 मिनटमा 30 पोइन्ट भन्नुभएको छ बुल ट्र्याप हुन्छ भनेर धेरै साथीले पनि भन्नुभएको थियो नि हो एक्ज्याक्टली यस्तै बेलामा हुने भनेको तर किन एउटा मौद्रिक नीति जुन छ एउटा मौद्रिक नीति जुन आइरहेको अवस्था छ अथवा मान्छेहरूलाई त हामीलाई थाहा छ नि त हेरिरहेको भन्छौँ त्यो कारणले गर्दा चाहिँ अलिकति हुनसक्छ तर कता कता एउटा 45-46 चाहिँ एउटा बुल ट्र्याप चाहिँ हुनसक्छ है अथवा त्यहाँ पुगेपछि चाहिँ मार्केटले चाहिँ एउटा फितलो गर्न सकिन्छ सो एकछिन वा चाहिँ भन्छु नेप्सेलाई चाहिँ किन भनिरहेको छु भन्दा तपाईँहरूलाई चाहिँ मैले चाहिँ के भनिरहेको छु भने मार्केटमा चाहिँ यस्तो हो कि तपाईँहरूको चाहिँ यहाँ हेर्नु त के हुन्छ भने लगभग यो सपोर्टको एरियामा चाहिँ लगभग सपोर्टदेखि चाहिँ माथि छ तर किन्ने हो भने चाहिँ यो क्षेत्रमै किन्नु भन्छ यदि नेप्सेमा चाहिँ किन्ने हो एन्ट्री भनेको लगभग यो सेक्टर पनि एउटा नराम्रो चाहिँ होइन है अहिलेका कम्पनीहरू चाहिँ भर्सक कमै दाममा छ भन्ने छ तर हामीले चाहिँ अब यहाँ हेर्न पनि चाहिन्छ लगभग 45-47 एकछिन अड्किएको अवस्था यस्तोमा चाहिँ एउटा ट्र्याप चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदमै हाई छ है अहिले अहिलेको सिचुएसनमा हेर्ने भने चाहिँ कता कता नेप्सेमा खासै नगएको अथवा हेर्नु त रेड क्यान्डल फर्म भइरहेको अवस्था चाहिँ देखिन्छ त्यही कारणले चाहिँ हतार गरी नहाल्ने एकचोटि माथि जान्छ अनि माथि गएको बेलामा चाहिँ एउटा तल आउने सम्भावना चाहिँ एकदमै हाई छ भन्ने छ त्यसरी हेर्नु त तल आइरहेछ यो एकछिन त बुल ट्र्यापै भयो भन्दा पनि फरक नपर्ला कम्पनीहरू यत्रो हाई जानु त्यही भएर सस्तो अलिकति सस्तो आउँछ अनि उठाउने आज कतिसम्म चाहिँ लोएस्ट जान्छ भनेर चाहिँ एकछिन मार्केट हेर्नुपर्ने हुन्छ लगभग पनि त्यही सेक्टर गर्नु 40 मजाले घटेर आइसक्यो फेरि हुरुरु जसरी हुरुरु माथि गएको थियो त्यसरी तल आइरहेछ बेच्यो है फर्वर्ड बेच्यो भन्नुभएको छ राम सर बेच्दा भयो सर मनसी के भनिदिनुहोस् न भन्नुभएको छ मनसी बेच्दा अब हाइसमा बेच्ने भने ल अब यही हाइसमा बेच्दियो नत्र कन्फर्मको लागि त अब अलिकति कुर्नै पर्छ अब मार्केटलाई चाहिँ लगभग हेर्नै पर्छ आधी घन्टा एक घन्टा चाहिँ नहेर्दा चाहिँ हुँदै हुँदैन अब कुनको भन्नुभएको थियो मनसी भन्नुभएको छ यसको हेर्यो भने त पोजिटिभ छ यो तपाईँले के गर्नै पर्छ जस्तो लाग्दैन 1100 जान्छ 1150 पुग्यो भने तपाईँको कम्पनी चाहिँ 1150 पुग्ने खालको कम्पनी हो पुग्छ पनि 1150 पुग्यो भने चाहिँ एकचोटि मसँग सम्पर्क गर्नु न यदि लाइभमै आएर चाहिँ भन्नु न भन्नुभएको छ त्यही भएर चाहिँ अलिकति हेर्नु छ एचडिएलतिर धेरै आँखा नलगाउँ होला आज महँगो छ भन्नुभएको छ मैले त अस्तिदेखि नै भनेको मैले त त्यो रेट अलरेडी भनिदिइसकेको छु कतिसम्म हाल्ने भनेको अब त्यो हेर्नेलाई थाहा भइहाल्छ अब नहेर्नेले अब लगभग के भन्नु एउटा 20-33 लगभग बुल ट्र्यापै पार्न खोजिरहेछ अथवा हुनसक्छ है त्यो चाहिँ हुनसक्छ अलिकति होसियार भन्नुपर्छ लगभग 35 पनि मजाले क्रस हुनु भनेको चाहिँ त्यो डर मर्दो एउटा रेसिस्टेन्टको चाहिँ हेर्नु छ सो लाइफमा पनि मैले तपाईँलाई लगभग त्यही सेक्टरमा चाहिँ बताउँछ जाल्पाको पनि भन्नुभएको छ जाल्पाको त सुशान्त सर जाल्पाको त त्यस्तो मैले
भन्ने पर्दैन जालपा त तपाईको चाहिँ के हुन्छ भने चाहिँ तपाईले चाहिँ अब 2 महिना चाहिँ होल्ड गर्नु न जालपाको धेर गर्नु पर्दैन लगभग 2 महिनाको आरआरमा हुन्छ यदि तपाईलाई डर छ भने त हिजो अस्ति सस्तोमा किन्नु भएको थियो भने एउटा 2530 एउटा नराम्रो प्राइस चाहिँ हैन म भए त बेची सक्थे जालपाको जालपाको बेचेर चाहिँ लगभग पनि अब के गर्नु अब जालपामा बेचे पनि हाल्ने पर्ने लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने जालपा बेचेर चाहिँ हाइड्रो सेक्टरमा चाहिँ छिर्नु हो भने चाहिँ बढी मुनाफा चाहिँ हुन सक्ने सम्भावना छ हाई रिस्क हाई रिटर्न हुन सक्छ तर लङ टर्मको लागि छ भने त ठीक छ यही कम्पनी जालपा नराम्रो छैन बीएचएललाई होल्ड गर ए बेच्ने भन्नुभएको छ होल्ड गर्नु बीएचएल होल्ड गर्ने कि बेच्ने भन्नुभएको छ बीएचएल त बेच्ने भन्छु म चाहिँ अलिकति बढेको बेलामा हिजो अस्ति अनि तपाईँले त बिएचएल बेच्ने त हिजो अस्ति बढेको थियो त त्यत्रो हिजो अस्ति बढेको बेलामा के हेर्नुभयो सर ल यो आएको थियो त्यत्रो आएको थियो 260 आएको थियो बेच्दिँदा हुन्थ्यो त मैले 250 भनेको थिएँ 260 आएको कम्पनी अहिले फेरि 20 रुपियाँ घटेको छ बिएचएल त बेच्दिनँ सर यो बिएचएल बेचेर चाहिँ अरू कम्पनीमा लगानी गर्ने अहिले तत्काल त नबेचेकै भेटर जस्तो मणिराज सरले चाहिँ युपिसिएल सिएल कि होल भन्नुभएको छ युपिसिएल अब पनि त्यस्तै अवस्थामा छ अहिले हेर्ने भने युपिसिएललाई चाहिँ मैले चाहिँ के भने भन्दाखेरि युपिसिएल चाहिँ अहिले लगभग पनि अलिकति माथि हाइप जाने कम्पनी हो छिटै हाइप तल यो कम्पनी त अब भन्नै पर्दैन हामीले चाहिँ होइन हाइड्रो सेक्टरको हेर्ने भने चाहिँ लगभग पनि तपाईँले भने त 220 अथवा 200-215 चाहिँ उठाउने खालका कम्पनी चाहिँ हो अहिले तत्कालीन त वाचै छ अब त्यति प्रफिट पनि छैन त्यही भएर चाहिँ न त नबिल हाई गयो भन्ने प्रफिट बुक हान्छु होला म त हो आज भनेर चाहिँ हेमसरले नबिल हाई गयो भने प्रफिट बुक हान्छु होला भन्नुभएको छ यदि यस्तो सर आज फेरि मार्केट हाई गयो भने त भोलिदेखि मार्केट हाई जाने सम्भावना एकदमै छ नि त त्यो बुझ्नु पऱ्यो आज चाहिँ आदेशमा चाहिँ नआइहाल्नु न सर आज हाई गयो भने चाहिँ ठिकै छ लो गयो भने चाहिँ वेट गर्नु ट्रेडको लागि एउटा स्टक भनिदिनु न सर अभिषेक सर अहिले तत्कालीन मैले त्यति साह्रो स्टकको लागि मैले अब के भन्नु सर अहिले तत्कालीन चाहिँ भर्छ वाचमै छौँ हामी एउटा वाचमै छौँ स्टकको लागि चाहिँ वाचमै छौँ भनौँ न अहिले तत्कालीन मलाई पनि ठ्याक्क मलाई पनि फ्याटाइरहेको चाहिँ छैन फवर्डको चार्ट हेर्नु त भन्नुभएको छ फवर्ड त कस्तो छ अहिले लगभग 28 फेरि एउटा मार्केटमा भर्न सकेको अवस्था छ फवर्डको कस्तो छ चार्टमा हेर्ने भनेको चाहिँ तपाईँको चाहिँ राम्रै कम्पनी ठिकै कम्पनी भन्न मिल्छ यसलाई चाहिँ त्यति साह्रो चाहिँ भन्न सकिँदैन अझै झरे चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अझै अलिकति हाई भइदिने खालको छ क्या फवर्ड चाहिँ लगभग सस्तोमा उठाउने अथवा यो कम्पनी चाहिँ हेर्ने भने चाहिँ 2200 चाहिँ अब थोरै घट्यो भने चाहिँ उठाउने खालको कम्पनी हो 2200 आयो भने यस्ता कम्पनीलाई चाहिँ भर्सक नछोड्नु छ सर तत्कालीन कुन किन्नु अहिले 30 किता प्लिज सासो बेला भन्नुभएको छ सच स्वयङ्की स्वाइको बेला भन्नुभएको छ अब कुन किन्नु भन्नुभएको छ तत्कालीन चाहिँ मैले अब तपाईँलाई चाहिँ फ्याट्टै अब मलाई पनि अलिकति गाह्रो पर्ने हुन्छ तपाईँलाई चाहिँ एउटा मैले इन्फर्म दिन होइन सो अलिकति मार्केटमा चाहिँ एकछिन निहाल्नुहोस् न मार्केट निहाल्नुहोस् न जसरी गएको जसरी एउटा अप गएको थियो अलरेडी हाम्रो त प्री ओपनिङमा त एउटा राम्रो हाइप चाहिँ गएकै थियो अनि त्यही अनुसारलाई चाहिँ हल्का तल आएको छ एउटा मिड लाइनमा चाहिँ भन्न सकिन्छ अब यहाँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दा पनि सिम्पल छ यहाँ लगभग एउटा ट्रेन्ड लाइनको हेर्ने भने पनि लगभग यहाँ एउटा अप ट्रेन्डमा यहाँ राखिदिउँ होइन लोमा लगभग पनि यो लोमा लगभग लो त छैदै छैन एउटा लो जान दिनु अनि लोमा गएपछि चाहिँ अनि के गर्छ मार्केटले भनेर हेरौँला के छ र होइन सो सर तत्कालीन स्वाङ्की सर त्यहाँ हाम्रो यता ग्रुपमा सोध्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ सेयर रकेट भन्ने फेसबुक पेज छ त्यहाँ ग्रुपमा सोध्नु न त्यस स्टकको लागि चाहिँ फ्याट भनिदिइहाल्नुहुन्छ सो सर एचडिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ एचडिएल चाहिँ भर्सक म चाहिँ नगर्नु नि भन्छु तत्कालीन चाहिँ होइन तत्कालीन चाहिँ एचडिएलमा चाहिँ मलाई कता कता भने त यो चाहिँ एचडिएल भनेको चाहिँ भनिसकेँ है मैले एकदमै पैसा हुने खालको हुनेले मात्रै चलाउने भन्दा पनि फरक नपर्ला एचडिएलमा कता कता एउटा 3490 भएको छ एउटा लगभग यो एउटा मिड लाइनमा छुएको छ क्या यो कम्पनीहरू चाहिँ यो एकछिन होल्ड गरेर चाहिँ 3600 बेच्छु भनेर पर्खिनु भयो भने 3600 बेच्ने कम्पनी हो भने त पैसाको अभाव छैन भने चाहिँ वर्षको होल्डै गर्दा बेटर देखिन्छ दाइ बिएचडिसीको कारोबार कहिले भन्नुभएको छ यसको एक हप्ता समथिङमा हुन्छ भन्ने सुनेको एक हप्ता लगभग एसटिसी बाई कतिमा भन्नुभएको छ एसटिसी सर एसटिसीको चाहिँ हेर्ने भने अब यो ट्रेडिङ सेक्टरको हो अब ट्रेडिङको त हेर्नु त सर अब लगभग पनि यो एउटा मिडल लाइन चाहिँ क्रस गर्छ कि भन्दा रहेछ लगभग अझै तल चाहिँ पुर्नै पर्छ सर यसलाई चाहिँ अझै तल चाहिँ आउन दिन्न अझै एसटिसी चाहिँ हेर्नु भने चाहिँ बोलिन्जर ब्यान्डकन प्रे एउटा लोएस्टमै फर्म गरिसकेको छ मार्केटमा हेर्ने भने कता कता 30-35 चाहिँ घट्न माने छैन आज मार्केट हेरौँ अनि त्यसपछि चाहिँ एन्ट्री गरौँ अन्त एन्ट्री गर्न मन लाग्यो भने भरेतिर अथवा 2 बजेतिर चाहिँ मार्केट पोजिटिभ गएछ भने चाहिँ एन्ट्री मारौँ न त्यतिखेर दाइ बिएचडी भन्न चाहे सर जिबिबिएल र एमएनबिबिएलको यो प्राइसमा 1000 किता लङ टर्मको लागि किन्दा कस्तो होला सर भन्नुभएको छ विजय सर ठिकै हुन्छ तपाईँको लङ टर्मको लागि त ठिकै हो लङ टर्मको लागि चाहिँ किन्नुहुन्छ भने कति किता किन्न आँट्नु भएको दुई स्ट्रेटेजी गर्नु है जस्तै तपाईँले चाहिँ अब
तपाईको सेलेरीको चाहिँ भनिसके मैले चाहिँ कसरी हुन्छ थोरै थोरै भाग चाहिँ महिना महिनामा चाहिँ उठाउँदै जानुपर्छ क्या तपाईले चाहिँ अब हैन महिना महिनामा चाहिँ उठाउँदै गर्नु होला होसरी किन्नु भयो भने तपाई राम्रो एभरेज प्राइसमा पछि सम्मको लागि हेर्ने भने 5 वर्ष 10 वर्ष सम्मको लागि हेर्ने भने राम्रो पोजिटिभ हुने सम्भावना एकदम छ मार्केट झर्यो त हो भनेर चाहिँ अशोक सरले भन्नुभएको छ हेरौं कति सम्म झर्छ खासै झरेको छैन अहिले लगभग सपोर्टको एरियामै छ लगभग 35 तिरमै छ सपोर्टको एरियामा छ त्यति साह्रो झरेको छैन भन्छु म चाहिँ सो निफ्रा बाई 253 मा होल नगरम है ब्रो भन्नुभएको छ बाई 253 अलिक महँगो चाहिँ हाल्नु भयो निफ्रालाई मसँग पनि निफ्रा थियो निफ्रा मैले हेरिरहेको कम्पनी हो मलाई अलरेडी यो कम्पनीको बारेमा स्ट्रेटेजी गरिसकेको पनि हो हुन त अब पोजिटिभ चाहिँ छ पोजिटिभै छ निफ्रा तपाईँको चाहिँ अब कतिमा किन्नु भएको भन्दाखेरि चाहिँ 253 उठाउनु भएको छ भन्नुभयो भने त अलिक ब्याड हुनसक्छ जस्तो लाग्छ तपाईँको चाहिँ अब होल्डै गरेको बेटर छ निफ्राको चाहिँ वर्ष 250 अब किनिसक्नु भयो अब किनिसकेपछि त अब मैले के भन्नु तपाईँलाई होइन सो त्यही भन्न चाहिँ लगभग पनि अब यसको चाहिँ तपाईँको चाहिँ लगभग पनि मर्चको कुरा ठिकै हो मर्चको कुरा होइन यसको चाहिँ अब लगभग पनि खोइ सर अब यसको चाहिँ एक्ज्याक्टली मैले पनि छैन अलिकति निफ्राको यस बारेमा चाहिँ अलिकति मैले पनि उयो नै त्यहाँ जानकारी लिनै पर्ने हुन्छ अहिले तत्कालीन तपाईँलाई चाहिँ फ्याटम अहिले चाहिँ कुनसँग जाने के गर्ने कुनसँग जान खोजिरहेको छ लगभग इन्भेस्टमेन्ट सेक्टरको त हेर्नै पर्छ त्यो है सो हो ल ठिक छ देवेन्द्र सर म यो कुरा तपाईँको कुरालाई मैले स्क्रिनसट हाने नोटिस गर्छु म एकचोटि बुझ्नै पऱ्यो यो भित्री कुरा हो भने त सब भर्सक निस्केकै राम्रो हुन्छ होइन जस्तै जस्तै त्यस्तो भएको भए तर आज भोलि मर्चमा खासै नडराउनु पर्छ कि जस्तो पनि लाग्छ त्यही भएर सो सर एचआइडिसिएल र निफ्रा कारोबार बार के हुन्छ मर्चरमा जान्छ कि भन्नुभएको छ एचआइडिसिएल ल ठिकै छ मैले भनिसकेँ त्यसको बारेमा म फेरि तपाईँहरूलाई चाहिँ एउटा इन्फर्म र मजाले इन्फर्म गर्छु अहिले राइट टाइममा चाहिँ म यसको बारेमा चाहिँ मैले केही नलेजै भएन मलाई चाहिँ जिबिएल 10 कि त थियो के गर्ने होला भन्नुभएको छ जिबिएल अस्ति बेचेको भए हुन्थ्यो राम्रो प्राइस गएको थियो अस्ति लगभग बेचेको भए त ढुक्क हुने नि त यो कम्पनी त धेरै टाउको दुखाउनै पर्दैन थियो 30-36 बेच्ने हो अब तपाईँलाई चाहिँ बेच्दिन हो भने 350 बेच्छु भनेर चाहिँ एउटा चाहिँ कसमै खानुपर्ने हुन्छ तपाईँले कि त जिबिएल चाहिँ 350 छ मार्केट बुम बुम भन्नुभएको छ बुम बुम भन्छ शिवम बाई टार्गेट भन्नुभएको छ शिवमको लगभग पनि मैले भनिरहेको छु शिवमको त्यति साह्रो आत्तिनुपर्छ जस्तो लाग्दैन हिजो अस्ति अब यहाँ बेच्ने साथीले त खुसीले गदगद हुनुभयो नि त हो त्यही हो ट्रेडर्स हुनुहुन्छ भने यस्ता कम्पनीहरू चाहिँ लगभग यस्तो सेक्टरमा चाहिँ हेर्ने अब यहाँ जो माथि किने यो साथीहरू अड्के अब यो जहाँ यहाँ माथि किन्ने साथीहरू चाहिँ लगभग कति महिनाको लागि अथवा मार्केट अप गएन भने त यहीँ झुलिराखेँ क्या त्यही भएर एन्ट्री मार्नु हुँदैन भनेर चाहिँ भन्न खोजेको हो अब यसलाई चाहिँ अझै पनि कुर्नुपर्ने हुन्छ तपाईँको 740-740 चाहिँ एउटा राम्रो छ एउटा शिवम किन्ने भयो भने चाहिँ कस्तो राम्रो भोल्युम आउँदैछ आज भन्नुभएको छ एचआरडिसिएल होल्ड कि सेल गर्ने हो गर्नु मिल्छ होल्ड भन्नुभएको छ एचआरडिसिएल अब राम्रै हो भर्छ अहिले होल्डै गर्न भन्न चाहे के चाहन्छ पर्फेक्ट सपोर्टबाट बााउन्स हुन्छ भने पिपो ब्रदर्सले हुन्छ सो डेफिनेटली भर्सक बााउन्स ब्याकै होस् भन्ने इच्छा चाहिँ छ होइन लाइक हाने स्टक बुम बुम आशिष सरले भन्नुभएको छ जिबिएल बाई टार्गेट भन्नुभएको छ जिबिएलको बाई टार्गेट भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यसको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मार्केटमा हेर्ने भने चाहिँ जिबी यो चाहिँ अब लङ टर्मको लागि चाहिँ अलिकति सोचेको राम्रो हुन्छ अहिले लङ टर्मको लागि सोच्नुहुन्छ भने चाहिँ लगभग यो अहिले नराम्रो प्राइस चाहिँ होइन तपाईँको यो राम्रै प्राइस छ अहिलेको लागि यदि अझै लिन्छु म चाहिँ सस्तोमा आउँछ लिनुभयो भने चाहिँ तपाईँको कम्पनी चाहिँ 360 आउन सक्छ है आउन सक्छ 360 चाहिँ वाच गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ तपाईँको लागि चाहिँ सिसिआर ब्रदर्सको लागि चाहिँ दामोदर सरले आज अब जब मार्केट ठिक हुन्छ होला ब्रो भनेर चाहिँ दामोदर सरले भन्नुभएको छ डेफिनेटली हुनुपर्ने हुन्छ पवित्र कुमार के भन्नुभएको छ एचडिएल किन्दा हुन्छ भन्नुभएको छ पवित्र सिसलाई चाहिँ अब मैले तपाईँलाई चाहिँ मैले के भने एचडिएललाई चाहिँ अहिले तत्कालीन चाहिँ अलिकति नसोचेकै बेटर जस्तो लाग्छ मलाई चाहिँ एचडिएलमा अब लङ टर्मको लागि यदि पैसा छ भने रिस्क लिनै मन छ मसँग पैसा छ यो पैसा चाहिँ म खासै झिक्नु नपर्ने छ के गर्ने होला भन्नुहुन्छ भने चाहिँ एउटा 3500 चाहिँ उठाउन सक्नुहुन्छ 50-50 लगभग हेर्न सक्नुहुन्छ नत्र यो कम्पनी त्यही हो 3400 आउने खालका कम्पनीहरू हुन् नआउने होइनन् 3100-3200 पनि आउने कम्पनी हो यदि यो कुनै जमानामा यदि कुनै बाई चान्स केही कारणले गर्दाखेरि यो कम्पनी चाहिँ 3200 आएछ भने चाहिँ तपाईँले ओहो यो त यति राम्रो कम्पनी हो सक्नुहुन्छ सो अब ब्याक होस् भन्नु भन्दै नि अब बढोस् भन्ने हो सर भन्नुभएको छ हाम्रो महर्षि ब्रदर्सले भर्सक म पनि त्यही चाहन्छु जोशी बुम बुम भन्नुभएको छ जोशी लगभग पनि अब बुम बुम भयो भनेर चाहिँ भन्नुभएको छ अब हेरिदिइहालौँ न त बुम बुम भयो भएपछि जोशी राम्रो एउटा सपोर्टको एरियामा छ बुम बुम मैले दिएका नोटिसहरू चाहिँ अलिकति हेर्नु होला तपाईँहरूलाई चाहिँ मैले नोटिस दिइराखेको छु एमएफआइएल के गर्दा कस्तो होला भन्नुभएको छ
यस्तै एमएफआईएल लाई चाहिँ मैले भनेकै हो अस्ति पनि भनिरहेको थिएँ लगभग यो सेक्टरमा अल्झाइ दिइरहेको थियो हिजो लग अस्ति चाहिँ घटेको पनि थियो यो स्ट्रेटजी ट्रेडको लागि अहिले चाहिँ यदि तपाईँसँग यो कम्पनी छ भने चाहिँ पर्खेकै बेटर जस्तो लाग्छ तपाईँले पर्खेकै बेटर जस्तो लाग्छ सर शिवम भन्नुभएको छ शिवमको होल्ड गर्नुपर्छ सर शिवम 10 किता 744 किनेको 400 प्रफिट छ होल्ड कि सेल गर्नुपर्छ भने शिवम लगभग शिवम त त्यही माथिको अस्ति गएको माथिको प्राइसमा बेच्ने टार्गेट राख्नु न सर यसै सर अस्तिको माथिको हाइपमा राखौँ न के छ र त्यो धेरै टाउको दुखाउनै पर्छ जस्तो लाग्दैन अलिकति गर्नु मध्यभोटीको कतिमा बेच्दा ठिक होला हुनुहुन्छ एमबिजेसीको मध्यभोटीको सिको त लगभग मेरो एउटा राम्रो वाच खालको कम्पनी पनि हो यो तपाईँको लगभग यो लगभग तपाईँको कम्पनी 230, 232, 200 यस्तै समथिङमा एकदमै खेलाएर चाहिँ दुःख चाहिँ दिएको कम्पनी हो तपाईँको कम्पनी चाहिँ 260 पुगेपछि पुगेपछि चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ के गर्ने होला बाईमा भन्नुभएको छ एचआइडिसिएल चाहिँ अहिले तत्कालीन चाहिँ बाई नगरेकै बेटर जस्तो लाग्छ चाहिँ ठिक ठिकै छ अब त्यति साह्रो बाई गर्नै पर्छ भन्ने नट नेसेसरी छ एचआइडिसिएलमा हेर्ने भने चाहिँ लगभग घटेको छ खाइदिन सक्छ है यो बुझ्नुपर्छ सस्तो कम्पनी यदि प्रभाव पार्छ कि भन्न सकिन्छ यदि मनपर्छ ठिकै छ राम्रो छ नराम्रो चाहिँ छैन यो कम्पनी केएसबिबिएलको टार्गेट भन्नुभएको छ केएस बिबिएलको चाहिँ टार्गेट भनेर चाहिँ भन्नुभएको छ यो चाहिँ लङ टर्मको लागि हो अहिले लिँदा पनि केही नराम्रो चाहिँ छैन है बाई टार्गेटको लागि चाहिँ तपाईँको चाहिँ हेर्ने भने लगभग अहिलेको प्राइस 350 पनि अथवा 350 नराम्रो प्राइस चाहिँ होइन यदि मार्केट अप गएछ भने यदि आज रेटै गएछ भने यो मार्केटको एभरेजिङ हेर्ने भनेको पनि 330 हाल्न सक्नुहुन्छ अझै हाल्नुभयो भने चाहिँ 330 हाल्न सक्नुहुन्छ यो कम्पनी है सो भन्नुभएको छ अरू त्यस्तै हो बिपिसिएलको सर्किट हान्नला कि आज भन्नुभएको छ हानु सर हानु एचडिएचपिसी आरएफएल सेल गर्दा हुन्छ सर ब्रो भन्नुभएको छ नगर्नु होला एचबी ब्रदर्स नगरेकै ब्रदर लाग्छ तपाईँलाई चाहिँ नगरेकै ठिक है एचडिएचपिसी त्यस्तो हाई पनि गर्छ नि आरएल अलिकति होल्डै गर्नु न आज हेरौँ न मार्केटमा भन्नुभएको छ फोके ब्रदर्सले ए भन्नुभएको छ पविन ब्रदर्स एनआरआइसी बुम बुम भन्नुभएको छ बुम बुम भएपछि शैल अधिकारी ब्रदर मार्केट 1900 आउनुपर्छ खाली छ किन्नु पर्यो भन्नुभएको छ हामीलाई चाहिँ अलिकति दुःख चाहिँ पर्छ मार्केटमा लगभग पनि होइन ठिकै छ एउटा नराम्रो चाहिँ छैन प्राइस हेर्ने भने ठिकै छ के भन्नुभएको छ विद्यावासिनीको कहिले आउँछ नेप्सीमा भन्नुभएको छ आउँछ ए हप्ता लाग्छ लगभग युनियन लाइफ इन्सुरेन्स भन्नुभएको छ एमबिजेसी हेरौँ त ब्रदर्स भनेर भन्नुभएको छ लगभग पनि एमबिजेसीको चाहिँ मैले लगभग अहिले भर्खरै हेरेँ जस्तो लाग्छ मलाई चाहिँ एमबिजेसीको चाहिँ भर्खरै मैले चार्टमा हेरिरहेको अवस्था चाहिँ छ एमबिजेसीलाई चाहिँ भर्सक होल्डै गर्नु भन्छु यसले चाहिँ एकदमै झुलाइदिएको छ हाम्रो पैसा लगभग एकछिन एकदमै झुलाएको कम्पनी चाहिँ यो जाँदै गएन बेच्नु यो झ्याउ लागिरहेको कम्पनी हो यस्तो खालको कम्पनी भर्सक निस्किएकै राम्रो जस्तो लाग्छ मैले चाहिँ ट्रेडको लागि रोजिरहेको कम्पनी हो सस्तोमा चाहिँ डेफिनेटली सस्तोमा आएको कम्पनी हो तर मैले हाइप हेरेँ नि त जस्तै हेर्नु त सिधा मलाई चाहिँ अब बाङ्गो अलिक घरिमाथि घरिमुनि आएको कम्पनी राम्रो हुन्छ त्यही भएर चाहिँ यो हुन्छ सो युनियन लाइफ इन्सुरेन्सको भन्नुभएको छ तपाईँको चाहिँ युनियन लाइफ इन्सुरेन्सको त मैले अब तपाईँलाई चाहिँ युएलआई त तपाईँको त के भन्नु यसलाई त मर्जमा गएको होइन र यो हो नि होइन सो रोका छ अहिले लगभग पनि यसको हेर्ने भने चाहिँ वेटै गरेको बेटर देखिन्छ म चाहिँ होइन अब वेटै गर्नै पर्छ तपाईँले चाहिँ अरू मैले के भन्नै चाहिँ मर्जमा गएपछि चाहिँ अब चाहिँ रोका हुन्न है अब चाहिँ अब छिटै खोद्रा जस्तो लाग्छ मलाई चाहिँ जेबिएलको भनिदिनुहोस् न जेबिएलबी विद्यावासीको भइहाल्छ है जेबिएलबीको 3100 किनेको सेल गर्ने के होला भन्नुभएको छ जेबिएलबी त राम्रो कम्पनी छ तामाङ सरलाई चाहिँ के भन्छु भने तपाईँले चाहिँ अब 2 महिना मात्रै पर्खिदिनुहोस् न यो कम्पनी धेरै पर्खिनुपर्छ 2 महिनासम्ममा चाहिँ एउटा राम्रो हाइप लिला कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ आफ्नो प्रेडिक अनुसार चाहिँ हेर्दाखेरि चाहिँ होइन अलिकति गर्दा हुन्छ अनि त्यही भएर चाहिँ तपाईँको चाहिँ एसिएलबी लगभग यो नबेचेकै बेटर जस्तो लाग्छ एकदमै हाम्रो नराम्रो चाहिँ होइन एकदमै तल आउँला कि भन्ने डर चाहिँ थियो एउटा सपोर्टभन्दा एउटा माथि नै छ यो कम्पनी आज चाहिँ नराम्रो प्राइस चाहिँ छैन नबेचेकै बेटर हुन्छ अब हाम्रो टार्गेट भनेको चाहिँ लगभग 800 हुन त धेर छैन होइन धेर चाहिँ छैन त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति वेटै गर्नुपर्ने हुन्छ हाम्रो टार्गेट भनेको 900 त क्रस गर्नु पऱ्यो यो कम्पनी 900 नगरी त बेच्यो भने अलिकति नराम्रो हुन्छ कि जस्तो लाग्छ आरबिपिएल
के भन्नु भएको छ आर यू एलबी भन्नु भएको कि अ भन्न चाहे भने चाहिँ सर एनआईबी कुन सँग मर्ज गएको भन्नु भएको छ नेपाली मेगा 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 सँग है मेगा सँग गएको छ है मेगा बैंक सँग मर्ज सो के भन्नु भएको छ यूपीसीएल को हेर्दिनुस् त सर अनिल सर यूपीसीएल को चाहिँ हेर्ने भने यूपीसीएल को आरएचपीएल भन्नु भएको छ हैन आरएचपीएल को हेर्ने भने तपाईको चाहिँ कस्तो छ आरएचपीएल त ठ्याक्क सपोर्टको एरियामा छ यो वर्षको यो चाहिँ कताकता मलाई चाहिँ यो कम्पनी चाहिँ अलिकति हेर्नै पर्छ है 270 तिर चाहिँ पुगेछ भने चाहिँ वेट गर्ने पर्ने हुन्छ किनकि मुनीको लाइनमा छ आरएचपीएल लाई लगभग पनि मैले यहाँबाट हेर्दे आरएचपीएल को कस्तो यो हेर्ने मिड लाइन चाहिँ क्रस गरेको छ तर मिड लाइन क्रसमा चाहिँ एउटा पोजिटिभ भइदिएको छ 270 पुग्यो भने चाहिँ एकचोटि वाच गर्नु 270 भन्दा माथि गएन भने चाहिँ 270 मा बेच्दा हुन्छ यो कम्पनी सो के भन्नु भयो सर अब मर्जमा भएको कम्पनी के हुन्छ कारोबारमा आउँछ है आउँछ अब आउने कुरा छ है अलिकति गर्ने यूपीसीएल हेर्दिनुस् अनिल सरले भन्नुभएको छ यूपीसीएल को हेर्ने भने चाहिँ यूपीसीएल को चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यूपीसीएल मा चाहिँ तपाईले चाहिँ मैले भनिराखेको कम्पनी हेरिराखेको कम्पनी हो हामीले चाहिँ अब त्यो बारम्बार हेर्दै गएको कम्पनी छ यो चाहिँ अहिले अलिकति हाइप अथवा डर मर्दो चाहिँ भएको कम्पनी मलाई चाहिँ जस्तो लाग्छ मलाई चाहिँ डर लाग्छ यो कम्पनी चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ नि अघि दिन सक्नुहुन्थ्यो अथवा 220 तिर चाहिँ यदि मैले भनिसके 220 तिर आएछ भने फेरि नआउन सक्दैन 220 तिर आएछ भने चाहिँ यो कम्पनी चाहिँ उठाउन सक्नुहुन्छ है तर अहिले चाहिँ लगभग महँगै हो यो कम्पनी चाहिँ मेरो नजरमा चाहिँ यो कम्पनी महँगै छ यूएनएचपीएल बाई गर्नु पर्यो हेर्नु त भन्नुभएको छ यूएनएचपीएल बाई गर्दा हुन्छ ठिकै छ नराम्रो प्राइसमा चाहिँ छैन तर अलिकति अझै घटे चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भनिरहेको छ अस्ति नै हाइड्रो सेक्टरको हिजो शुक्रबार चाहिँ पुरै तल गएको थियो आज चाहिँ हाइड्रो सेक्टरले अलिकति फड्को चाहिँ मार्दैछ यो कम्पनी चाहिँ 200 रुपियाँमा थियो होइन लगभग मैले भनिसकेको पनि छ अब यो अलिकति अहिले वाचमै गरेकै जस्तो लाग्छ मलाई चाहिँ सर अब मर्जमा भन्नुहुन्छ सिओआरबिएल फर बाई हाम्रो इजाक बुर्दासले भन्नुभएको छ सिओआरबिएल चाहिँ बाइकको लागि भन्नुभएको होला तपाईँ किन्ने भन्नुभएको छ बाइकको लागि ठिकै छ मिड यस्तो कम्पनी चाहिँ म चाहिँ सर्ट टर्मको लागि चाहिँ म कुनै हालतमा रोज्दिनँ पनि अब तपाईँले चाहिँ म लङ टर्मको लागि रोज्छु भनेर सोच्नुहुन्छ भने त्यो एउटा राम्रो तर अहिले म चाहिँ सर्ट टर्मको लागि खेल्छु भनेर किन्नुभयो भने चाहिँ यो कम्पनीबाट चाहिँ टाढै बसेको राम्रो धेरै टाढा बसेको राम्रो होइन धेरै टाढा बस्नु होला किनकि सिन्धु विकास ब्याङ्क भन्नुभएको छ सिन्धु विकास ब्याङ्कको चाहिँ हेर्ने भन्दा पनि तपाईँको चाहिँ कस्तो छ भन्दाखेरि सिन्धु विकास ब्याङ्कको चाहिँ लगभग पनि कस्तो छ अहिले मार्केटमा भनिसकेँ मैले यो मिड रेन्जमा छ यो कम्पनीहरू यी कम्पनीहरू मिड रेन्जमा छ यस्तो यसमा चाहिँ भने 50-50 छ क्या तपाईँले किनेपछि घट्ने चान्स पनि उत्तिकै छ र बढ्ने चान्स पनि उत्तिकै छ यसमा चाहिँ अब यसमा ट्रेड गर्नुहुन्छ जस्तै सर्ट टर्मको लागि किन्नुहुन्छ भने यस्तो कम्पनीहरूबाट चाहिँ टाढै बसेको राम्रो खासै प्रफिट दिँदैन लङ टर्मको लागि भने त ठिकै छ जिबिएल हेरिदिनुहोस् न भन्नुभएको छ फोके जिबिएल हेर्नै पर्दैन मैले जिबिएल अलरेडी मलाई थाहा भइसकेको पनि छ हेर्दा त मैले मेरो आँखा चिम गरेँ भने पनि देखिन्छ जस्तो हुन्छ सो यसलाई चाहिँ अलिकति वेट गर्नु 36 चाहिँ मार्केट गएछ भने मात्रै अहिले वेट गर्नु होला नत्र जिबिएल बेच्दा केही फरक पर्दैन तर अहिले हाइप चाहिँ लिइरहेको छ एउटा राम्रो हाइप लिइरहेछ अलिकति वेट गरेर चाहिँ अलिकति माथि टार्गेट लिन सक्नुहुन्छ अब बोनस खानको लागि स्टक किन्दा गर्दै हुन्छ दाइ कि के गर्ने हो त्यही हो अहिले मार्केट बोनसको लागि कुन कम्पनीले चाहिँ राम्रो बोनस दिन्छ भनेर अलिकति एनालाइसिस गर्नुपर्ने हुन्छ त्यस्तोको लागि चाहिँ अलिकति रोज्न चाहिँ सक्नुहुन्छ त्यही हो बोनसको लागि नेक्दीको कस्तो हुन्छ भनेर सुशान सरले भन्नुभएको छ ठिकै हुन्छ है सर ठिकै हुन्छ लगभग ठिकै छ त्यो पनि इएनएल बेच्दिउँ भन्नुभएको छ इएनएल आइपिओको हो के गरौँ 821 रहेछ भन्नुभएको छ इएनएल आइपिओ हो इएनएल अहिलेसम्म यस्तो हो नि त आइपिओ हो भने त अलिकति होल्ड गर्दा अब इमर्जिङको चाहिँ मार्केट हाई अलिकति बढेको पनि थियो हिजो अस्ति यहीँ बेच्न सक्नुहुन्थ्यो आइपिओ भने त यहाँ हेर्नुपर्छ क्या सर तपाईँ हेर्नु त यो माथिको सपोर्टमा गएर चाहिँ ठोक्यो अब तपाईँले पर्खिनुहोस् अब चाहिँ नबेचिदिनुहोस् अहिले चाहिँ नबेच्ने बेच्ने बेलामा छुट्याउनु भयो गाडी छुटिसक्यो अब नबेच्नु सर एकेजेसिएल भन्ने ल तपाईँले किन्नु भएको छ भन्नुभएको छ एकेजेसिएल लिएको छ धेर त छैन 11 किता छ मसँग पैसा थोरै थियो तँ पैसा के गरौँ भन्दाखेरि यो आइरहेको कम्पनी थियो यसलाई मैले एन्ट्री मारिदिएको मात्रै हो यो कम्पनी लगभग धेरै धोका भन्नाले यही सेक्टरमा कुदिरहेछ क्या यस्तो कम्पनी चाहिँ ट्रेडको लागि खासै राम्रो हुँदैन मेरो धेर छैन 11 किता मात्रै छ सो मलाई वास्तव भएन त्यही भएर चाहिँ तपाईँ चाहिँ एन्ट्री नगरेकै बेटर जस्तो लाग्छ गर्नुभयो भने चाहिँ अलिकति टाइम चाहिँ लगाइन्छ है अलिकति टाइम चाहिँ उस्किन चाहिँ एकेजेसिएलले टाइम चाहिँ लगाइदिन्छ नराम्रो चाहिँ होइन ठिक ठिकै छ यो
सर सीआईसीएल हेरिदिनुस् त सर भन्नुभएको छ इनल सीआईसीएल को हेर्ने भन्छ सीआईसीएल को चाहिँ मैले अब लगभग नि तपाईहरुलाई चाहिँ इन्फर्म मतलब तपाईले चाहिँ अलिकति हेर्ने पर्ने हुन्छ सीआईसीएल को चाहिँ अब मर्ज मा गएको छ आदि खोलासँग अब यसको कारोबार कहिले खुल्छ अब थाहा भएन हैन सो यसको लागि चाहिँ वेट गर्नै पर्ने हुन्छ हामीहरुले चाहिँ पर्खिनै पर्ने हुन्छ यूएनएच को भन्दै हुन्छ यूएनएचपी अलिकति महँगो भएको छ है 200 तिर आयो भने कृष्ण सर किन्नु पर्ने हुन्छ है अलि महँगो छ तत तत पानी खाऊ ब्रो टेक रेस भनेर चाहिँ प्रमिस रेस भन्नुभएको छ थ्यांक यू सो मच प्रमिस ल ब्रो दाले भन्नुभएको छ यस्तो यस्तो माया गर्छन् यस्तो माया गर्छन् र त फेरि राम्रो राम्रो टिप्स दिनै मन लाग्यो तिमी इनबक्स मा आऊ अरे तिमी इनबक्स मा आऊ राम्रो टिप्स दिउँला एसपीसी हेर्दिनुस् न सर भन्नुभएको छ एसपीसी को हेर्ने भन्दा चाहिँ तपाईको चाहिँ लभ पनि एसपीसी मा हेर्दा खेरि चाहिँ लभ बाइको अपर्चुनिटी देखिन्छ अलिकति नराम्रो चाहिँ प्राइस छैन हैन यो कम्पनी चाहिँ मैले चाहिँ एउटा 400 तिर चाहिँ उठाउन सकिन्छ कि भनेर चाहिँ एउटा चाहिँ मैले चाहिँ आफूले चाहिँ एउटा प्रेडिक्ट गरेको पनि छ सो धेरै कम्पनीहरु छ मेरो कम्पनी मैले कम्पनी अथवा मैले हेरेको नजरियामा यो कम्पनीलाई चाहिँ मैले 3 नम्बरमा राखे 3 नम्बरमा अरे 1 2 3 3 नम्बरमा राखेको छु यो कम्पनी यदि अरु त्यो एकेजेसीएलहरु अरु किन्छु भन्ने साथीको लागि चाहिँ त्यो कम्पनी किन्नु भन्दा बरु यो कम्पनी चाहिँ बरु रोज्न सक्नु भयो भने एकदमै राम्रो हुन्छ भनेर चाहिँ मैले भन्दिसकेको छु सो सर यूपीसीएल त 220 नि महँगो हो 200 कुरुम भन्नुभएको छ डेफिनेट होइन 220 राख्न सक्नुहुन्छ 260 को टार्गेट राखेर भन्न खोजेको मात्र हो मैले चाहिँ आशिष सर हैन त यो विषयले त त्यही हो म त 200 मा कुर्ने मान्छे हो नि त म चाहिँ 200 आइतिर हुन्छ दाइ निफ्रा कतिमा फ्याल्नु भयो भन्नुभएको छ निफ्रा मैले एकचोटी 44 मा फ्यालेको छु 44 मा फ्यालेको छु एकचोटी मैले 50 मा फ्यालेको छु भर्सक मैले 50 मा चाहिँ सबै फ्याल्दे लिन मन छ कस्तो छ भन्नुहोस् हाम्रो लभको नबिल किनौ कि नै सर भन्नुहोस् विजय सर लङ टर्मको लागि यदि पैसा छ तपाईसँग त पैसा चाहिँ म झिक्न चाहदिन मेरो पैसा चाहिँ म बैंकहरुमा पनि राख्दिन अब यसो अब त सबै साथीहरुले चाहिँ अब भन्छन् अब मलाई चाहिँ अब शेयर मार्केटमा हालौं न हो शेयर मार्केटमा लगानी गरौं न हो भन्नुहुन्छ भने अहिले नराम्रो प्राइस चाहिँ छैन सर तपाईको प्राइस हेर्ने भने फेरि 900 सम्म जाने खालको कम्पनी छ नराम्रो प्राइस छैन आजको लोमा किन्नुहुन्छ नि लङ टर्मको लागि भनिसकेको छु तपाईले चाहिँ यसको किता चाहिँ थप्दै जाने हो जिन्दगीभर अब भनौं न जिन्दगीभर यसको पैसा निकाल्दिन यो पैसा चाहिँ यहाँ लगानी गरेको छ नबिल बैंक यस्तो सोचले किन्नुस् न जहिले पनि म यति धेर शेयर किन्छु कि अबको 20-30 वर्षमा चाहिँ यो नबिलको शेयर सबभन्दा धेर म होल्डर हुन्छु यो नबिल बैंक मेरो योमा नेतृत्वमा ल्याउँछु भने जस्तो त्यो क्या स्ट्रेटजी त्यस्तो तरिकाले चाहिँ सोच्नु भयो भने चाहिँ हुन्छ के यो कम्पनी चाहिँ त्यसरी सोच्ने हो अब सट्ट बेच्छु पछि पैसा ओभर परेको बेलामा हाइप गएको बेलामा चाहिँ थोरै किता चाहिँ झिक्न सक्नुहुन्छ अथवा बोनसहरूको अब होइन अब हामीले चाहिँ त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ हामीहरूले चाहिँ जुन फाइदा चाहिँ लगानी गरिनौँ नि त चट्ट हामीले चाहिँ लगानी नै मार्दिउँ भने चाहिँ गाह्रो हुन्छ सो लगानीमा चाहिँ अलिकति हेर्नु होला भनेछ ल पनि कुनै कम्पनीहरू तपाईँले एकदम राम्रो कम्पनी चुज गरिराख्नुहुन्छ तपाईँहरूले सो मेरो एकदम फेभरेट वाच लिस्टका कम्पनीहरू पनि तपाईँहरूले भनिदिइराख्नुहुन्छ त्यस्ता कम्पनी त मैले भनिराखेको हुन्छु के एसी नट ब्याड भन्न चाहेँ मैले चाहिँ के एसी नराम्रो चाहिँ छैन ठिकै छ यो पनि मेरो एउटा वाच लिस्टमा चाहिँ थियो यसले कता कता एउटा हाइपमा चाहिँ मजाले खेल्यो त्यो भोल्युमहरू पनि हेर्नुपर्ने हुन्छ नराम्रो चाहिँ हुँदैन एउटा एक लस्करै आउनुभन्दा त जस्तै कहिलेकाहीँ चाहिँ हाइप भएको कम्पनी हो नि त जस्तै कस्तो भन्दा यसरी सुई आउनुभन्दा त लगभग मैले तपाईँहरूलाई चाहिँ एउटा यहीँबाट दिएँ लगभग पनि यहीँबाट दिएँ कुनै कम्पनी यसरी लस्करै आउनुभन्दा यसरी लस्करै बसिरहेछ जस्तै एकेजेसिएलहरू अरू कम्पनी जस्तो भएछ हामीलाई त्यस्तो चाहियो यस्तो खालको कम्पनी चाहियो क्या यस्तो हुने खालको कम्पनी चाहिएको नि त होइन र लगभग यस्तो खालको कम्पनी भयो भने चाहिँ अलिकति बेटर हुन्छ अलिकति मजाको हुन्छ भन्न खोजेको चाहिँ हो तपाईँहरूलाई चाहिँ त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ वर्षको यस्तै खालको कम्पनी रोज्नु होला सो एनएसएस बाई त के भन्नुभएको छ अघिले सरले भन्नुभएको छ शिवम लिन मन छ कस्तो छ भन्नुभएको छ शिवम सागर सरलाई चाहिँ शिवम उठाउने हो भने चाहिँ शिवम उठाउन मन छ भने चाहिँ नट ब्याड भन्न चाहे प्राइसमा आज कता कता पनि घटेको छ अलिकति मैले चाहिँ उठाउन मन छ भने चाहिँ 750 तिर चाहिँ उठाउनु मन चाहिँ अझै मन बनाउनु होला अझै 750 तिर चाहिँ उठाउनु मन बनाउनु होला सर एसआर के एसी भन्नुभएको छ एनआइसी बाई टार्गेट भन्नुभएको छ एनआइसीको चाहिँ बाई टार्गेट भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ मलाई चाहिँ नराम्रो चाहिँ छैन बाई टार्गेट भनेको चाहिँ 690 तिर चाहिँ राख्न चाहिँ सक्नुहुन्छ यदि अझै महँगो भने चाहिँ त्यही भनौँ न त एउटा 690 अथवा 700 चाहिँ हाल्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ म छ बेच्दै भन्नुभएको छ एलबिएसएल रेसिस्टेन्समा छ बेच्दै भन्नुभएको छ अम्मा कति छिटो गएछ नि होइन ओके मेरो भोइस सुन्दै हुनुहुन्छ अथवा मेरो लाइभ हेर्दै हुनुहुन्छ
जस्तो लाग्छ कि लाग्दैन मलाई चाहिँ जस्तो लाग्छ तपाईँले चाहिँ हेर्नुहुँदैछ रितिका शिष सात सय पन्चानब्बे छ बाह्र सय पक्नु ल एकछिन ल बेद ठिक छ रेजिस्ट्रेसनमा छ बेद दिनु बेद दिनु बेद दिनु बेद दिनु बेद दिनु बेचिदिनु बेचिदिनु ओके सिल ल ठिक छ मेरो यस्तो कम्पनीहरू चाहिँ भरसक सिल गरेकै बेटर हुन्छ एकदम एकदम आफ्नो कम्पनी चाहिँ तपाईँले हेर्नुपर्ने हो क्या सबैलाई चाहिँ मैले त्यही भने आग्रह गर्न चाहन्छु जो जो चाहिँ हाम्रो ग्रुप मेम्बरमा हुनुहुन्छ मैले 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 त ठिकै छ मैले तपाईँहरूलाई चाहिँ एकदम प्रत्यक्ष हेल्प गर्छु भनेर हुन्छ तर तपाईँहरूलाई पनि थाहा छ नि त होइन धेरै साथीहरू पनि हुन्छ धेरै सबले सोध्नुहुन्छ अब सबैको मैले चाहिँ एउटा पर्सनली भन्दा पनि एउटा तपाईँले चाहिँ मलाई सोध्नुभयो भने चाहिँ मैले चाहिँ एउटा एक्ज्याक्टली गर्न सक्नुहुन्छ रेजिस्ट्रेसनमा छ भरसक बेचिदिएकै बेटर जस्तो लाग्छ त्यो कम्पनी चाहिँ फेरि त्यही कम्पनीमा अलिकति ढुग्नु होइन अझै यो कम्पनी चाहिँ सस्तोमा आइदियो भनेर अलिक ढुकौँ अब यदि आएन छ भने एउटा यहाँ फुकवाची हुन खोजेको छ कता कता माथि जाला कि भन्ने एउटा डर पनि छ तर एउटा त्यो हामी रिक्स नलिउन किन रिक्स लिनु रिक्स लिँदा लिँदा हुन्छ त्यो कम्पनी चाहिँ अहिले त्यो कम्पनी चाहिँ एचडिएलमा हाल्नु यो यसको पैसा चाहिँ एचडिएलतिर चाहिँ अलिकति फसाउनु भयो भने चाहिँ अलिक राम्रो हुन्छ अथवा एचडिएल राम्रो अथवा तपाईँले चाहिँ हाम्रो ग्रुपमा मैले स्टकहरू देखाइदिएको छु हेर्नु स्टकहरूलाई चाहिँ मैले चाहिँ त्यहाँ भनिदिइराखेको छु स्टकहरू चाहिँ मैले देखिरहेको छु त्यो स्टकहरू मध्येमा चाहिँ एउटा कम्पनी चाहिँ आउँछ अथवा त्यो चाहिँ अब तपाईँले मैले चाहिँ त्यहाँ लेखिदिइरहेको छु यतिभित्रमा यतिमा किन्दा राम्रो भनेर भनिदिइरहेको छु यतिमा यतिमा चुज गर्नुभयो भने तपाईँको राम्रो अझै सस्तोमा लिनुभयो भने चाहिँ त्यो तपाईँलाई बेटर हुन्छ मैले चाहिँ त्यहाँ लिस्टहरू चाहिँ दिएको छु ल पनि सातवटा कम्पनीको लिस्ट दिएको छ सातवटा मध्येमा चाहिँ एउटा कम्पनी चाहिँ उठाउनु भयो भने चाहिँ राम्रो हुन्छ मैले किनेको प्राइस भनिदिइसकेको कम्पनी छ सो तपाईँलाई पनि त्यो कम्पनी अझै नै छ ल फेरि अब म हाम्रो लाइफतिर आएँ सो के भन्नुभएको छ सर के भन्नुभएको छ एनएसएसको बाई ल भन्छ जिएलबिएल 1280 किनेको होल्ड कि सेल भनेर सोही त सिसले चाहिँ अब के भन्नुभएको छ भने जिएलबिएलको भन्नुभएको छ जिएलबिएललाई चाहिँ बिएसएलको भन्नुभएको छ जस्तो लाग्छ जिएलबिएसएलको होला जहाँसम्म लाग्छ यो कम्पनी चाहिँ तपाईँको चाहिँ 1024 चाहिँ पुगेछ भने चाहिँ बेचिदिनु होला 1280 किन्नुभएको भन्नुभएको थियो अब त्यो छोडिदिनु अब तपाईँले चाहिँ अब त्यो नपर्खेको ए ल ल ल तपाईँ बेचेकै बेटर देखिन्छ है अहिले चाहिँ लाइनबाट चाहिँ तपाईँलाई रेसिस्टेन्ट हेर्न आएछ त्यही खुसी लाग्यो रेसिस्टेन्ट हेर्न आएछ अस्ति चाहिँ अब सर रेसिस्टेन्ट खोइ त कहाँ आउँ खोइ के हेर्नु हेर्नु भन्नुहुँदै थियो अलिअलि त सिक्नु भएछ जस्तो लाग्यो मलाई खुसी लाग्यो नेप्से अल्फामा 1 मिनट कसरी हेर्ने दाजु भन्नुभएको छ कृष्ण सर यहाँ हेर्नुहोस् एक मिनट लेखिरहेको छ एक मिनट यसरी हेर्ने है एक मिनट लेखिरहेको छ त त्यो हेर्नेको लागि चाहिँ एक मिनटको चार्टको यहाँ 1 मिनट लेखिरहेको छ यहाँ 5 मिनट हो त्यहाँ हेर्नु त सर एनएचपिसी बाई भन्नुभएको छ एनएचपिसी लभ पनि किन्नको लागि चाहिँ तपाईँलाई एनएचपिसी मैले भनिरहेको छु है एनएचपिसी अलिकति ठिक ठिकै छ नराम्रो चाहिँ छैन एउटा हाइड्रो सेक्टरमा हेर्ने भने चाहिँ एउटा सस्तो पनि अलिकति सस्तो भन्दा पनि मिड टर्ममा चाहिँ लिन्छ लिन सक्नुहुन्छ नराम्रो फेसमा चाहिँ छैन लिन सक्नुहुन्छ तर टार्गेट चाहिँ तपाईँको चाहिँ 260 राख्न सक्नुहुन्छ अहिले लिएर चाहिँ 260 प्रफिट छ कि छैन भनेर चाहिँ त्यो चाहिँ अब तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँको कम्पनी ठिकै छ हाम्रो चाहिँ हेर्नेमा ल पनि अपी फर बाई भन्नुभएको छ अपी लाइक टोपी लाउनु पक्का छ भन्नुभएको छ न लाइक नहान्नेलाई टोपी पक्का छ भन्नुभएको छ एकदमै भन्नु छ आशिष सर थ्याङ्क यू सो मच भन्नुभएको छ अपी फरबाई भन्नुभएको छ अपीको लागि चाहिँ हेर्ने हो भने चाहिँ मलाई चाहिँ मलाई पनि राम्रै लाग्छ नराम्रो चाहिँ लाग्दैन यो कम्पनी ठिक ठिकै छ अहिले लिन चाहिँ सक्नुहुन्छ अलिक सस्तो आएछ भने अझै राम्रो हुन सकिन्छ अपी पनि एउटा वाचमा राख्न सक्नुहुन्छ ठिकै छ लिन सक्नुहुन्छ भन्न चाहेँ भने चाहिँ एलबिएस मैले सायद म भन्दैछ विद्यावासिनीको कारोबार हुँदैन भन्नुभएको छ भइरहेको छैन है उपकार भनिदिनु पऱ्यो दाइ भनेर चाहिँ वाइट स्याडोले चाहिँ भन्नुभएको छ उपकारको ULBSL उपकारको हेर्ने हो भने चाहिँ कता कता मार्केटमा चाहिँ एउटा कता कता डर देखाएको अवस्था छ म चाहिँ तपाईँ भए चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यो म भए चाहिँ यो कम्पनी चाहिँ बेचिदिएर चाहिँ म भए बरु यसो गर्थेँ म भए चाहिँ के टेक्निक अप्नाउँथेँ भन्दाखेरि
यो कम्पनी जस्तै 10 किता थियो रे मसँग लगभग 29 थियो भएको थियो के गर्थे भन्दा लगभग पनि यो कम्पनी चाहिँ बेचेर चाहिँ यो कम्पनी बेचेर चाहिँ म चाहिँ लगभग जीएलबी मा शिफ्ट हुन्थे अथवा एनटीसी मा शिफ्ट भइदिन्थे यो बेचेको चाहिँ पैसा अरु लगितामा हाल्दिन्थे किनकि यो कति धेरै माथि नजाला कि भन्ने अलि डर पनि भएको छ यसको ठीक ठीकै पनि छ त्यति साह्रो भन्ने ठीकै छ राम्रै छ तर यो कम्पनी चाहिँ बेचेर चाहिँ अर्को सेक्टरमा हालेर चाहिँ यसको जुन मुनाफा हुन्छ नि यसको जुन अब फाइदा हुन्छ नि त अरु कम्पनी त सस्तो छन् यो कम्पनी त अलि महँगो भयो नि त हो त्यसको प्रॉफिट चाहिँ म थोरै किता चाहिँ हाइड्रोतिर लगानी गर्दिन्थे कि जस्तो लाग्छ त्यस्तो दो स्ट्राटेजी अपनाउँथे होला उपकारको भन्न चाहे अब तपाईँसँग छ कि छैन किन्न चाहनुहुन्छ भने वर्ष नकिनेकै राम्रो भन्छु जिएलएलबी हो सर भन्नुभएको छ ल त जिआइएलबी भन्नुभएको छ होला ए जिआइएलबी भन्नुभयो लु त अनि तपाईँको कम्पनी त गएको रहेछ त आज अन्त लौ न त यो कम्पनी त यति गएको कहाँ छोड्नु यो त आफ्नो कम्पनी हेर्नु पऱ्यो नि त होइन ग्लोबल लघुविधा त तपाईँलाई त सिम्पल भनेर छ 1425 बेचिदिनु भन्छ इन्डिकेटर 1423 अथवा अघि त गएको रहेछ त यत्रो 40 गएको रहेछ 1440 यतिखेर बेच्नुपर्ने थियो नि त तपाईँले हेर्नुपर्ने थियो नि त यो कम्पनीहरू यो कम्पनी त तपाईँले त्यो लु अब फेरि एकचोटि ढुकिराख्नुहोस् गयो भने अलिकति सल्टाइदिनुहोस् भन्छु म त बाई नगर्नु भन्छु भन्नुभएको छ हाम्रो सूर्य सरले लगभग आरएफएल चाहिँ भर्सक नट बाई नै हो त्यो चाहिँ एक्ज्याक्टली हेर्ने भने चाहिँ लगभग नट बाई नै भन्छु म चाहिँ भन्न चाहे मैले चाहिँ मैले स्टक दिइरहेको छु त्यति राम्रो राम्रो स्टक दिइरहेको छु अरू स्टक हेरिराख्नु भएको छ हाम्रो विकास सर श्रेष्ठ सरले विकास सर लाइभ हेर्नुभएको छ लाइफ हेर्नुभएको छ भने विकास सर मैले त्यहाँ हालिदिइराखेको छ त स्टकहरू तपाईँलाई दिइरहेको छ त त्यो स्टकहरू छान्नु न अरूतिर अलि इन्ट्रेस्ट नगर्नु तिनीहरू कम्पनीहरू मैले सबै चुज गरेकै कम्पनीहरू जुन हामीले हाम्रो कम्पनीबाट त्यो हेरेर निकालेको कम्पनी हो सो त्यतितिर चाहिँ ध्यान दिनु न त्यो अरूतिर ध्यान नदिनु अहिले व्हाइट स्याडो रिप्ले चाहियो भन्नुभएको छ के को रिप्ले दिनु हो सर अब फेरि तपाईँलाई मैले आयो उपकारको भनिदिइसकेँ त सर उपकारको मैले भनिदिइसकेँ त सर चिसो पानी खाऊ दोस् भन्नुभएको छ ल थ्याङ्क यू सो मच पेपर ब्रदर्सलाई थ्याङ्क यू सो मच भने जिआइएलबी हो सर भन्नुभएको छ मैले भनिसकेको बेच्दिनु होला जिएलबिएसएल होइन जिआइएलबी हो सर 1280 किनेको होल्ड कि सेल भन्नुभएको छ सेल भनिरहेको छु तपाईँलाई चाहिँ यो सेल गरिदिनु यो अहिले होइन अघि थियो त तपाईँको चाहिँ कतिमा किन्नुभएको थियो भन्दाखेरि कतिमा लिनुभएको छ एउटा 1280 अझै पनि सस्तोमा हुनुहुन्छ तपाईँ यो अघि हाइपमा पर्खिनु न आज जान सक्छ एकछिन पर्खिनुहोस् भरे दुई तिन बजे सेल गरिदिनु सेल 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 बेचिदिनुहोस् भन्छु कसले भनौँ भन्दाखेरि मेरो नाम दिनु सिएफसिएल दामी छ भन्नुभएको छ सिएफसिएल दामी नै छ अस्ति एकचोटि हाइप गइदिएको पनि थियो कता कता डर पनि भएको थियो वर्ष पोजिटिभ गइरहेको छ नयाँ हुनुहुन्छ भने चाहिँ नकिन्नु होला मैले भनिरहेको छु नयाँ हुनुहुन्छ भने नकिन्नु होला यो कम्पनी चाहिँ लगभग 350 पुगेछ भने चाहिँ बेच्ने पो कि भनेर चाहिँ अलिकति ध्यान दिँदा हुन्छ एमकेजेसी 680 एससी डिबिएल 400 युएमआरएस 900 लिएको के गर्ने हो उमेश सरले चाहिँ एकदमै अब एमकेजेसीको चाहिँ के गर्नु भन्दाखेरि अब महँगो अब ठिकै छ सर महँगो पऱ्यो अब मैले त्यसमा के भनिनँ अब एमकेजेसी चाहिँ लगभग पनि तपाईँको चाहिँ हेर्ने हो भने चाहिँ अहिले सस्तोमा आएको छ 480 पुग्यो भने चाहिँ मलाई सम्पर्क गर्नु होला एकचोटि 480 पुग्यो भने चाहिँ लगभग 480 पुग्यो भने चाहिँ अलिक बेच्दिने पो हो कि भन्छ एसएडिबिएलको हेर्ने भने त सरलाई चाहिँ अब अलिकति डुबाएकै अवस्था चाहिँ देखिन्छ होइन एसएडिबिएल त लगभग लङ टर्मकै लागि राख्ने हो यो कम्पनी चाहिँ 400 किन्ने भएको कम्पनी लगभग 294 आएको छ यो कम्पनी पनि लगभग 300 पुग्यो भने हेर्नु होला 300 पुग्यो भने सम्पर्क राख्नुपर्ने हुन्छ युएमआरएच भन्नुभएको छ अब मैले के भन्नु सर अब अहिले लगभग त सस्तैमा आएको कम्पनी छ टार्गेट राख्न सक्नुहुन्छ 35 735 पुग्यो भने चाहिँ बेच्ने पो हो कि भनेर चाहिँ अलिकति गर्नु होला अहिले त तपाईँको त होल्डै गर्नुपर्छ यत्रो समयसम्म होल्ड गर्नु भयो उमेश सर अहिले पनि अब के भन्नुभएको छ त्यो ओरेन्ज लाइन रेसिस्टेन्स सपोर्टको तपाईँले तानेको हो सर भन्नुभएको छ होइन है यो अलरेडी सिस्टमिक हो यो सिस्टम हेरेको आफूले तान्ने भनेको चाहिँ फिबोनाची लगाएर तान्नुपर्ने हुन्छ आफूले चाहिँ है त्यो राजेश डिसी सरले चाहिँ तँ कसरी हेर्ने भन्नुभएको छ राजेश सर तँ मैले फेसबुकको लिङ्क दिएको छ हाम्रो फेसबुक पेजमा आउनु होला एउटा फेसबुक पेज छ एउटा भिडियो मैले क्रिएट गरिदिएको छु एउटा मैले जुन एउटा भिडियो क्रिएट गरिदिएको छु त्यो भिडियो चाहिँ प्रोभाइड हुन्छ तपाईँहरूलाई चाहिँ यदि आउनु तपाईँहरू चाहिँ फेसबुक पेजमा आउनु न फेसबुक पेजमा चाहिँ सम्पर्क राख्नु होला कृष्ण सर युएनएचपिएल
को भन्नु त भन्नु भएको छ कृष्ण सर यूएनएचपीएल अघि महँगो चाहिँ भएको छ है नराम्रो चाहिँ हैन मैले अब हेर्नै पर्दैन 200 तिर चाहिँ ध्यान दिनु भयो भने चाहिँ अलि राम्रो हुन्छ 200 तिर हो यो कम्पनी 200 अथवा 200 भन्दा मुनि मैले चाहिँ यूएनएचपीएल चाहिँ लगभग पनि एकदम सस्तोमा रोजेको छु हैन अझै सस्तो आयो भने चाहिँ अनुले भन्नुभएको छ यूएनएचपीएल को खगेन्द्र सर लाइक गर्दै मै भ्युअर्स सरले भन्नुभएको छ कति लाइक छ लाइक हान्नु न के ल ठीक छ ठीक छ ठीक छ हैन लाइक हान्नु न के पाप लाग्छ है कस्तो तपाईहरुलाई ल ठीकै छ के छैन मलाई अब शिवम अड्कियो त भन्नुभएको छ शिवम किन सर किन्नु भएको छ शिवम अड्किहाल्छ त कम्पनी हर्षक अड्किएकै अलिक तल आइदिए चाहिँ हुन्थ्यो भनेछ विष्णु प्रसाद पोखरेलले चाहिँ एनए बीबीसी भन्नुभएको छ एनए बीबीसी भन्नुभएको छ यो कम्पनी चाहिँ लगभग डेभलपमेन्ट सेक्टर हो यसलाई चाहिँ भनिसकेको सर मैले चाहिँ 25 सम्मको लागि अथवा 10-20 सम्मको लागि राख्ने हो तत्कालले राख्न चाहिँ मन लाग्दैन मलाई पनि यो कम्पनीहरू चाहिँ जस्तै अब यो नारायण डेभलपमेन्ट सेक्टरको अलिकति मजाले फन्डामेन्टल बुझेर के गरेर चाहिँ चुज गर्नु होला त्यसरी चाहिँ चुज गर्नुभएको कम्पनी छ यो सर्ट टर्मको लागि चाहिँ राम्रो हुन्न जति नै घटे पनि अथवा तलै लियो भने पनि यस्तो कम्पनीले चाहिँ खासै तत्कालीन चाहिँ एउटा भने त 1-2 महिना 1-2 वर्षसम्म चाहिँ देखिँदैन यस्ता कम्पनी चाहिँ लगभग पनि 5-10 वर्ष चाहिँ कुर्नै पर्छ यो कम्पनी चाहिँ अब के गर्नु हुन्छ यो कम्पनीलाई 5-10 वर्ष कुर्न चाहनुहुन्न भने चाहिँ ल है यो कम्पनीलाई चाहिँ 5-10 वर्ष कुर्न चाहनुहुन्न भने चाहिँ लगभग 400 पुग्छ 400 पुगेपछि चाहिँ लगभग बेचेर चाहिँ अरू सेक्टरतिर चाहिँ हाल्न सक्नुहुन्छ भन्न चाहे मैले चाहिँ हाम्रो स्वाङ्की ब्रदर्सले चाहिँ सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क भन्नुभएको छ सिद्धार्थ ब्याङ्कको ब्याङ्कको बारेमा त मैले भन्नै पर्दैन सिद्धार्थको खोइ कहाँ गयो सिद्धार्थ डेभलपमेन्ट सिद्धार्थ अनि पनि सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क सिद्धार्थ ब्याङ्क यही भन्नुभएको होला एउटा कमर्सियल ब्याङ्क चाहिँ भन्नुभएको होला डेभलपमेन्ट ब्याङ्क हो कि डेभलपमेन्ट पनि ब्याङ्कमा यसको छ र भने खोइ त थाहा भएन यो हो भने चाहिँ लगभग होल्डै गर्नुहोस् राम्रो छ लङ टर्मको लागि भन्नुभयो एसपिएल हो भने चाहिँ लगभग सर्टमा लेख्नु होला तपाईँहरूले सर्ट सोद्धा क्वेसन गर्दा चाहिँ सर्टमा गर्नु भने अलिक राम्रो हुन्थ्यो मलाई युएनएसपिएल 264 किनेको थिएँ कहिलेसम्म होल्ड गर्ने ठिक हुन्छ भन्नुभएको छ ओहो सर गाह्रो भन्दा सर प्रिन्स सर तपाईँले त अब निस्किनु पर्थ्यो नि त सर निस्किनै पर्ने हो थियो नि त तपाईँले चाहिँ निस्किनु भएन नि त हो सर गाह्रो भयो त अन्त अब त तपाईँ अब तपाईँको एउटा मात्रै मन्त्र छ त्यसको मन्त्र हो भने चाहिँ एउटा ट्रिकी भन्छु म चाहिँ अब तपाईँको कम्पनी 245 पुग्छ अनि त्यसपछि चाहिँ ध्यान दिनु होला 240 पुग्यो भने एकचोटि मसँग सम्पर्क गर्नु होला 240 पुग्यो भने चाहिँ नत्र गाह्रो हुन्छ त महँगोमा लिनुभएको छ आइसिएफसी हेरिदिनु न भाइ भन्ने आइसिएफसी त नकिन्नु हो एसएसआर नकिन्नु छोडिदिनु त्यो अहिले के अलरेडी तपाईँसँग छ मलाई जहाँसम्म लाग्छ अलरेडी त्यत्रो सेयरहरू छ होला त आइसिएफसी अहिले किन आएको छोडिदिउँ 2037 घुमिरहेछ हो मार्केट देखेनन् परेन भन्नुभएको छ लगभग मार्केटमा लगभग 32-33 अहिले पोजिटिभ पनि हल्का नेगेटिभ पनि भएको छ अवस्थामा चाहिँ अलिकति डराउनु पर्छ कि जस्तो चाहिँ लाग्छ 6 मन्थको 1 इयर्स इन्भेस्टमेन्टको लागि प्लिज प्रोभाइड भन्नुभएको छ त्यसको लागि चाहिँ बाबु सरलाई चाहिँ 6 महिनादेखि चाहिँ 1 इयरसम्मको इन्भेस्टमेन्टका लागि चाहिँ प्लिज प्रोभाइड लिस कम्पनी भन्नुभएको छ सो म तपाईँलाई चाहिँ पर्सनली भरे त्यो कम्पनीहरू चाहिँ म प्रोभाइड गरिदिन्छु अहिले लगभग आज चाहिँ हर्षक नहेर्नु होला 6-7 महिनाको लागि अब 1-2-1 वर्षसम्मको लागि चाहिँ ठिकै छ म तपाईँलाई चाहिँ म अलिकमा तपाईँलाई चाहिँ मैले चाहिँ इन्भल्भ गर्न चाहेँ के भन्नुभएको छ युएनएचपिएल 264 भन्नुभएको छ एचआइडिसिएल र निफ्रा मर्ज हुने हल्ला छ मेरो एचआइडिसिएलको सेयर छ के गर्दा हुन्छ एचआइडिसिएल अब कतिमा किन्नुभएको थियो के घाटामा हुनुहुन्छ कि सर कतिमा लिनुभएको छ ठिक ठिकैमा लिनुभएको छ भने चाहिँ बेचिदिनु होला अब त्यस्तो फिक्स हो भने चाहिँ बेचेकै बेटर है सोधा जिआइएलबी 1450 पुग्दा सोधेको 1360 झरेपछि जवाफ आउँछ सेल भन्नुभएको छ 1450 सुन्नु भयो ल सरी भन्न चाहेँ मैले चाहिँ त्यसको लागि चाहिँ सरी भन्न चाहेँ यसो अब ठिकै छ यहाँ धेरै भएर होला सायद ल ठिकै छ स्वेता सिसलाई चाहिँ लगभग अब अर्कोचोटि नेक्स्ट टाइम फेरि आउँछ बढ्छ डन्ट वरी अलिकति जान्छ माथि अनि त्यसपछि सोध्नु न त्यसपछि चाहिँ बेच्दिनु अघि मैले भनेको एन्सर सुन्नुभयो भने चाहिँ तर कहिलेकाहीँ चाहिँ तपाईँहरूले चाहिँ लाइभको लागि चाहिँ यसरी त्यो फरवर्ड गर्नुपर्ने हुन्छ क्या बिचमा हुनु भयो भने चाहिँ गाह्रो पर्छ त्यो फरवर्ड गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ लाइभको लाइभ सुन्नुहुन्छ सो त्यही भन्न चाहे फ्रेस बायर केही छ ब्रो भन्नुभएको छ एचबी ब्रदर्सलाई चाहिँ फ्रेस बायरको लागि त त्यति छैन सर अहिले लगभग वाचै गर्नु न भन्न चाहे सर एनएचपिसी भएर चाहिँ युपिसिएल भन्नुभएको छ
दुईटा मध्येमा मेरो उस्तै हो बेटर रहेछ तर एनएसपीसी चाहिँ रोज्थे म चाहिँ राज डीसी यो फिक्स फिभर ट्रेडिसनल एउटा इनेबल गरे हुँदो रहेछ भन्नुभएको छ हो ठिक है ठिकै हो त्यही हो ए पिभट पोइन्टको गरेपछि चाहिँ गर्दा भयो यो सिम्पल छ त्यति साह्रो छैन त्यही भएर मैले भर्छ त्यही सेयर रकेट भन्ने पेज छ त्यहाँ आउनु न त्यहाँ प्रोभाइड गरौँ अहिले अब यहाँ मैले एन्सर दिनुपर्ने हुन्छ अब त तपाईँलाई त्यहाँ सिकाउँदा अघि हुन् अलिक टाइम जान्छ कि भनेर मात्रै हो ल पनि त्यही भन्न चाहेँ ओएचएलको हेरिदिनुहोस् न भन्नुभएको छ एसी ब्रो चाहिँ ओएचएलको हेर्ने भने ओएचएलको हेर्ने भने चाहिँ लभ पनि ल एन्ड ओएचएल चाहिँ अब किन्ने पो बेला भएको जस्तो लाग्छ 6 रुपियाँमा लोप नगर्दा पनि हुन्छ हुन चाहिँ नराम्रो चाहिँ छैन यो कम्पनी आइ जाने भने 480 टार्गेट राख्न चाहिँ सकिन्छ अब माथि त नभनिहालौँ तत्कालीन 500 त म अहिले तत्कालीन चाहिँ यो कम्पनीलाई दिँदिनँ 500 चाहिँ 480 टार्गेट लिएर चाहिँ अहिले लिनु हो भने अथवा यो चाहिँ सस्तोमा आएछ भने चाहिँ उठाउने होला तर रेसिस्टेन्टमा छ यहाँ थोरै कित्ता चाहिँ ओएचएलको चाहिँ लिन सक्नुहुन्छ यदि लिन मन भए चाहिँ सो कति फास्ट बोल्छु ब्रो पण्डितले मात्र पढे जस्तो भन्नुभएको छ त्यही भन्नुहुन्छ एनआरआई म चाहिँ भन्छ सबैको एन्सर दिउँ भनेर चाहिँ एकदमै फास्ट बोलिरहेको हुन्छु एनआरआइसी कतिमा उठाउँदा ठिक होला भन्नुभएको छ एनआरआइसी हेर्ने भने चाहिँ लभ पनि यो चाहिँ कम्पनी मेरो वाच लिस्टमा थियो है लभ पनि यो कम्पनी र अर्को कम्पनी चाहिँ एउटा वाच लिस्टमा पनि छ यो कम्पनी चाहिँ सस्तो यो कम्पनी चाहिँ उठाउँदा हेर्ने 730 चाहिँ उठाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ 730 चाहिँ बिएनटीकोले के गर्दा होला सर सेल कि होल भनेर चाहिँ हाम्रो राम सरले चाहिँ भन्नुभएको छ बिएनटीको छ भने चाहिँ तपाईँसँग चाहिँ बिएनटीको छ भने चाहिँ यो कम्पनी चाहिँ भर्छ के समय चाहिँ अलिकति लगभग 13 यो हेर्नु त लभ पनि यो कम्पनी चाहिँ यहाँबाट चाहिँ खासै माथि जान सकेको छैन एउटा सपोर्टको एरियामा छ अथवा पिभटको एरियामा छ यो कम्पनी हेर्ने भने चाहिँ एउटा पिभटको एरियामा छ कता कता डराउनु चाहिँ पर्ने हुन्छ तर एउटा 1400 नपुग्ने चाहिँ होइन एउटा 1400 यो कम्पनी 1400 चाहिँ नपुग्ने खालको चाहिँ होइन दुई सिस्टीमा मर्च हुने र निफ्रा भन्नुभएको छ एचआरडिसिएल यस्तो हो नि त दुइटै कम्पनी अब मर्च हुने कम्पनी अब इन्भेस्टमेन्ट सेक्टरमा त छैन नि त एउटा निफ्रा र तपाईँको निफ्रा र एचआरडिसिएल बाहेक अरू छैन मर्च हुनसक्छ है एकदमै चान्सै छ हल्ला हो अब हल्लामा गर्दा अलिकति नगरौँ गर्दा भयो निफ्रा र मर बेच्दा हुन्छ त्यसरी अब तपाईँ पर्खिनु भएन भने अब त अब नीति आइसकेको छ नि त धेरै अड्किन चाहिँ अड्किँदैन त्यत्रो पैसा चाहिँ नअड्किँदैन थोरै किता छ भने तपाईँसँग थोरै किता छ भने त बेच्दा नि केही फरक छैन ठिकै छ त्यही पहिला मर्स गएको हो कि हुन्छ होला भन्नुभएको छ अब त मर्स भएन कारोबार हुन्छ भन्नुभएको छ केही समय चाहिँ हो 2-3 महिना चाहिँ हो अड्किन्छ त्यत्रो तपाईँको अड्किँदै होइन अड्किन्छ थोरै कारोबार कामहरू चाहिँ गर्नुपर्ने हुन्छ मिलाउनु पर्ने हुन्छ गर्ने चाहिँ छ अब हेरौँ त्यसको लागि चाहिँ है पहिले चाहिँ लगभग दामोदर सर पहिले चाहिँ लगभग पनि अब 1-2 वर्ष अड्किन्थ्यो 1 वर्ष त मिनिमम 1 वर्ष त अड्किराखेको हुन्थ्यो अहिले यो जुन नीति आएको छ यो नीतिले चाहिँ सहज चाहिँ गरेको छ भन्ने चाहिँ चाहन्छु म चाहिँ हर्छ कि अझै तल आएपछि ल भन्नुभएको छ होटल एक्युमुलेट गर्दा कस्तो होला एसी ब्रदर्सले लगभग अहिले होटल सेक्टरको ठिकै छ घटिरहेको छ थोरै गर्दा चाहिँ हुन्छ एक्युमुलेट तर फ्युचर चाहिँ त्यति राम्रो भन्न सकिन्न होइन तर माथि गएको हाई गएकोलाई चाहिँ लोभ नगरी बेच्न चाहिँ सक्नुहुन्छ भनेर गर्दाखेरि चाहिँ हुन्छ हाम्रो रिप्ले नै आउँदैन त हो जति फास्ट बोले नि भन्नुभएको छ दामोदर सरले या हो त्यस्तो नभन्नु न सर त्यस्तो छ्या के भन्नु भयो दिन्छु त म रिप्लाई हेरेको त्यस्तो हुन्छ कसैलाई काखा कसैलाई पाखा भन्न चाहन्छ मुकेश सर सर वरुण कस्तो हुन्छ बाई गर्दा सर्ट टर्मको लागि भन्नुभएको छ वरुण ठिकै हो वरुण नराम्रो चाहिँ होइन अब वरुणको हेर्ने भने चाहिँ अस्ति अहिलेको तपाईँको चाहिँ एउटा प्राइस एडजस्टमेन्ट भएर चाहिँ अलिकति घटेको अवस्था थियो नराम्रो चाहिँ छैन महँगो हो नि त 290 एउटा महँगो चाहिँ महँगै भयो होइन महँगो चाहिँ महँगै भयो तपाईँ 290 300 राखेर चाहिँ अहिले तत्कालीन चाहिँ खासै ठिक छैन अब घटना चाहिँ घटेको छ तर त्यति साह्रो खासै ठिक चाहिँ लागेन है मलाई चाहिँ अब यो वरुणको चाहिँ अलिक के रिस्क लिनु होला भनेर चाहिँ मैले चाहिँ भने सो दामोदर सरले चाहिँ अब मर्चमा गएको कम्पनीहरू के हुन्छ बारेमा आउँछ कि नाइ आउँछ आउनु पर्ने नाइ हुँदैन अब त्यो नीति अब कहिलेदेखि चाहिँ फेरि अब
लाग हुन्छ अब हाम्रो लाग हुँदै जान्छ राम्रो हुन्छ भनेर चाहिँ मैले भने सो 1 इयर्सको लागि होल्ड गर्ने स्टकहरु चाहियो सर भनेर चाहिँ हाम्रो निश्चल सरले चाहिँ भन्नुभएको छ 1 इयर्सको लागि त के होल्ड गर्नु त्यस्तो कम्पनी 1 इयर सम्म त होल्डै गर्नु पर्दैन लगभग 2-3 महिना तिर 2-3 महिना सम्म चाहिँ 3 महिना जति चाहिँ होल्ड गर्न सक्नुहुन्छ एक वर्ष सम्म चाहिँ त्यसरी चाहिँ होल्ड गरेको राम्रो होइन के त त्यसरी चाहिँ सोध्नु हुन्छ भने तपाई कहिले धनी चाहिँ हुँदैन कि जस्तो फिल लाग्छ मलाई चाहिँ कता कता चाहिँ एउटा धनी हुने सोच चाहिँ होइन कि जस्तो लाग्छ के मान्छे चाहिँ एउटा लङ टर्मको लागि सोच्नु चाहिँ पर्छ क्या जस्तो व्यक्तिहरूले चाहिँ जस्तै तपाईँ धनी हुन चाहनुहुन्छ अथवा धनी हुन मन लाग्छ अथवा म पनि अब धनी हुनु भने त्यो चाहिँ मनलाई छिटै गरौँ तातो तातो खाउँ तातो तातो मरौँ भन्ने जस्तै सोच हो जस्तो लाग्छ मलाई चाहिँ 1 इयरसम्म चाहिँ त्यो 1 इयरसम्म चाहिँ होइन सर तपाईँले चाहिँ भने त मैले तपाईँलाई चाहिँ सिम्पल फन्डा छ ल पनि लङ टर्मको लागि सोच्नु होला क्या जहिले पनि 10 वर्ष अब हामीले चाहिँ के सोचिन्छ भने एक वर्षमै करोडपति बनिन मन छ तर हामीलाई चाहिँ 2-3 वर्षमा चाहिँ हुन्छ त अब जसलाई पनि छिटै बढ्न चाहिँ मन लाग्छ त्यो चाहिँ हो तर एक वर्षसम्ममा चाहिँ राम्रो प्रफिट दिने कम्पनी हेर्ने भने चाहिँ स्टकहरू चाहिँ छ सर त्यो त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब फेसबुक पेज हाम्रो छ त्यहाँ सम्पर्क गर्नु हो भने चाहिँ अलिकति बेटर होला जस्तो लाग्छ मलाई चाहिँ त्यस्ता कम्पनीहरू चाहिँ मैले अब यहाँ कसरी पब्लिक गर्न अलिकति नमिल्ला जस्तो लाग्यो त्यही भएर चाहिँ ओएचएलमा सेलर छैन त किन भन्नुभएको छ घटेको छ नि त सर ओएचएल अलिक बढेको अलि हल्का घटेको छ अनि मान्छेहरू डराइराखेका चाहिँ छन् भन् है त्यही भएर ओएसएल अलिक घटिरहेछ अब घटेको कम्पनीहरू बेच्नै मान्दैनन् अब यो एकछिन पर्खिन्छु र बेच्छु भन्ने त्यो सोच जसको पनि हुन्छ त्यही सोचेका चाहिँ छन् अहिले मिनिमम हेर्ने भने चाहिँ लगभग पनि हाम्रो लगभग यहाँ एउटा चाहिँ 2014 चाहिँ आएको कम्पनी छ लगभग पनि यो हाइपमा हेरौँ अब मार्केटले चाहिँ आज अड्काइराखेको छ लगभग अड्किरहेको छ एकछिन मार्केटलाई हेर्ने भने चाहिँ फेरि सुत्यो मार्केट अल्छी लाग्छ यसरी सुत्यो भने त हेर्न नि भन्नुभएको छ एनएसपिसीको टार्गेट कति राख्ने भन्नुभएको छ एनएसपिसीको चाहिँ टार्गेट मिनिमम पनि हामीले चाहिँ राख्ने हो भने चाहिँ एउटा 60 चाहिँ राख्नु हो भने चाहिँ होइन राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ धेरै यसलाई एनएसपिसीलाई चाहिँ धेर नगर्नु होला चाहिँ मिनिमम हेर्ने भने पनि एउटा यो एउटा 60 भनौँ न मैले भनेर 60 राख्न सक्नुहुन्छ 260 है 60 चाहिँ राख्न सक्नुहुन्छ टार्गेट यसले मार्केट अल्छी लगाए जस्तो भयो सिमम कति किन्न हुन्छ भन्नुभएको छ नवीन सर सिमम किन्नु चाहिँ हुन्छ अहिले तत्कालीन चाहिँ मार्केट कता कता अलिकति दोधारमा छ दोधारको बेलामा आफू पनि किन पर्नु भन्ने चाहिँ भएको छ लोएस्टमा चाहिँ किन सक्नुहुन्छ अझै तल आउन अथवा भोलि यदि मार्केट आज स्विङ अथवा भोलि आइदियो भने चाहिँ फेरि तपाईँको चाहिँ 750 चाहिँ बरु किन्ने सोच राख्नु न एनएसपिसी कतिमा उठाउने हो युवेन्द्र ग्यामिङ भन्नुभएको छ हाम्रो लवेन्द्र एनएसपिसी कतिमा उठाउने हो हाम्रो लवेन्द्र नाम पनि कस्तो डिफिकल्ट हो ब्रो दासको शिवम किन्ने घटेको ब्रो भन्नुभएको छ त्यही हो अब बिना सिद्धि अब बढ्छ त्यस्तै हो सर अब त्यो प्रफिट बुक गर्दै छन् अरूले मार्केट डराएर चाहिँ बेचेका छन् त्यही कारणले चाहिँ घटेको शिवम होइन कति यता एक कति सय कति बुढा पो बेचेको अरे एउटा क्विज पनि आएको थियो ल मैले केमा क्विजमा पनि देखेको थिएँ शिवम किन सिएफसिएल कस्तो छ सिएफसिएल त्यसै सर तत्कालीन हात नलाउँ होला पैसा अब तपाईँसँग छ भने त मैले के भन्नै पर्दैन ल पनि हात लाउँदा चाहिँ भयो तर यत्रो हाइएस्टमा चाहिँ भर्छ म चाहिँ हातमा म चाहिँ तपाईँलाई चाहिँ किन्नु चाहिँ भन्दिनँ त्यो अब किन्न मन भए चाहिँ आफ्नै रिस्कमा लिनु होला म चाहिँ तत्कालीन चाहिँ भन्दिनँ प्रकाश सर शिवममा एन्ट्री गर्दा चाहिँ नहुने चाहिँ होइन किनकि घटेको छ पहिलेको हेर्ने भने ओ यो यस्तो हुन्छ नि हाम्रो थर्ड भनेको चाहिँ कस्तो हुन्छ भने हामी किन्ने मान्छे ओ पहिले चाहिँ यत्रो बढेको रहेछ अब किन्छु भनेर चाहिँ कहिले कहीँ बिचमा फसिन्छ अलिकति डर मर्दो हुन्छ होइन ठिकै छ तपाईँको चाहिँ राख्न सक्नुहुन्छ 850 राख्न सक्नुहुन्छ 845 चाहिँ राख्ने कम्पनी हो होइन 850 चाहिँ एउटा टार्गेट राख्न सकिन्छ त्यो कम्पनी अवश्य जान्छ तर अझै घट्ने सम्भावना कति छ त भन्दाखेरि चाहिँ लगभग 646 चाहिँ घट्ने सम्भावना छ अलिकति वाच गर्नु न मार्केट घटिरहेछ आजै किन्नुपर्छ भन्ने चाहिँ छैन तर एउटा वाच लिस्टको लागि चाहिँ राख्न सक्नुहुन्छ युएमएचएल हेर्नु त भन्नुभएको छ आशिष सर युएमएचएल लगभग ठिकै छ मलाई चाहिँ मन पनि पर्छ युएमएचएल चाहिँ नराम्रो कम्पनी चाहिँ होइन यसलाई हेर्ने भने चाहिँ ठिकै टाइपको पनि छ युएमएचएललाई चाहिँ अहिले मैले खासै नहेरे तापनि यो कम्पनी चाहिँ लगभग लिने हो भने चाहिँ 200 चाहिँ लिन सक्नुभयो भने चाहिँ एकदमै बेटर हुन्छ जस्तो छ नआउन चाहिँ छैन यदि मार्केट तल आएछ भने हाई गइदिएछ भने तल जान्छ तर तत्कालीन चाहिँ घटेन क्या यो कम्पनी खासै घटेन अरू कम्पनी घट्यो तर यो कम्पनी घटेन त्यही भएर मलाई बङ्गालीको सात किता थियो अब के हुन्छ सर भन्नुभएको छ मिङमा तपाईँ अब लगभग बस्नु होला भन्ने चाहेँ मैले चाहिँ अब यत्तिकै बस्नु न आइहाल्छ डन्ट पनि भन्नुभएछ अनि त्यसपछि ओडिडी लड गर्ने बेचिदिने केहीसम्म होल्ड गर्नुहोस् एसएफसिएल हेरिदिनुहोस् त सर 150 किता सोच छ भन्नुभएको छ एसएफसिएल
ल ठीक छ सर, छ भने चाहिँ 216 अथवा 215 तिर चाहिँ म चाहिँ भए 220 तिर किन्थे, म भए चाहिँ 220 तिर चाहिँ रेडी यदि यो लिनु भने 220 तिर चाहिँ रेडी भन्न चाहे मैले चाहिँ। सो एसबीए लङ टर्मको लागि 10 इयर्सको लागि गर्दै छु कस्तो होला भन्नु चाहिँ यो हो नि त, यो हो नि त कुरा, यो हो नि त सोच हैन। ठीक छ, यो पछि गाबिन र त्यो हुन सक्छ नहुने चाहिँ होइन, ठिकै छ। मिडियममा हेर्ने भने चाहिँ नराम्रो चाहिँ सिद्धार्थ ब्याङ्कको चाहिँ, अब यसको लागि त मजाले फन्डामेन्टल पुरै हेर्नुपर्ने हुन्छ तपाईँले चाहिँ लगभग पनि। अब यो मैले त्यत्तिकै नाम सुनेर मात्रै चाहिँ नगर्नु होला, यो कम्पनीको मजाले हेर्नुहोस् डे बाई डे चाहिँ कसरी ग्रोथ गरिरहेको छ त्यो सोच्नुपर्ने हुन्छ। जस्तै तपाईँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ, जस्तै यो वर्ष कति यो वर्ष चाहिँ कति चाहिँ हामीलाई प्रफिट दियो, जस्तै तपाईँको चाहिँ एक किता बराबर चाहिँ कति किता चाहिँ तपाईँले चाहिँ यसको इपिएस कति रहेछ, इपिएस चाहिँ कति कमाएर दिँदैछ, पी रेसियो कति दिँदैछ, ऋणमा छ कि रहन्छ, डे बाई डे चाहिँ यसको ग्रोथ कसरी गरिरहेछ, यो कम्पनीहरूले चाहिँ कस्तोमा लगानी गरिरहेछ, कतिजनाले चाहिँ लोन दिइरहेको छ, अलिकति त्यो स्ट्रेटेजी गर्नु होला। यो कम्पनी चाहिँ के पछि यसको रिजर्भहरू चाहिँ कति छ, के सम्बन्धी अलिकति बुझ्छ, तर ब्याङ्किङ सेक्टरको चाहिँ लगभग पनि हामीलाई थाहा भइहाल्छ यो कम्पनी चाहिँ कसरी यिनीहरूको कमाउने स्ट्रेटेजी कस्तो छ भनेर होइन। अनि यसको ब्रान्चहरू हेर्नु होला अलिक मजाले, अझै मजाले फन्डामेन्टली अझै एनालाइसिस गर्नु होला। र अबको यसको पहिलेको तिन चार वर्षमा हेर्नु होला, तिन चार वर्षमा चाहिँ कति कमायो होइन, मैले यदि तिन चार वर्षको पिरियडमा यति लगानी गर्दा कति चाहिँ कमाएर दियो हो त्यो हेर्नु। अनि ठ्याक्क 10 वर्षको चाहिँ यति हुनसक्छ, अब मैले चाहिँ यसलाई चाहिँ कुन स्ट्राटेजी, जस्तै 10 किता किन्नुहुन्छ र जस्तै अहिले 1000 किता किन्नुहुन्छ र छोडिदिनुहुन्छ, त्यो त्यस्तो स्ट्राटेजी अलिकति राम्रो चाहिँ हुँदैन पक्कै पनि। जब पनि यो कम्पनीहरूमा चाहिँ लगानी गर्ने क्या, लगभग अब एक महिनामा दुई महिनामा आफूले सके पैसा चाहिँ चस्स किन्दै जाने, थप्दै जाने जति बढे पनि, लगभग 3200 गयो भने पनि थपेको छ थप्दै जाने र लङ टर्मको लागि गर्नुभयो भने चाहिँ एकदम राम्रो स्ट्राटेजी गर्न सक्नुहुन्छ। एसआइपी सिस्टम हुन्छ क्या तपाईँ, सिस्टमिक इन्भेस्टमेन्ट प्लान भनेर चाहिँ त्यो तरिकाले चाहिँ गर्नुभयो भने चाहिँ राम्रो छ नराम्रो छैन, 10 इयर्सको लागि गर्नुपर्छ भन्ने लगभग निश्चय छ। लगभग यस्तो त गर्नु, यस्तै चाहिँ सोचो भने चाहिँ त्यो प्रफिट हुने सम्भावना चाहिँ एकदमै हाई हुन्छ क्या तपाईँको, एकदमै राम्रो हुन्छ क्या प्रफिटहरू चाहिँ। यदि कर धनी हुन मन लाग्यो भने चाहिँ सर्ट टर्म पिरियडमा चाहिँ भन्न सकिन्न होइन, सर्ट टर्म पिरियडमा चाहिँ लगभग पनि तपाईँको के हुन्छ भने सर्ट टर्म पिरियडमा चाहिँ एकदमै एकछिनमा मुइप्पा खान पनि सक्नुहुन्छ, कहिले काहीँ मिसो भए चाहिँ तल पनि जान सक्नुहुन्छ। अलिकति तिर निशामा चाहिँ लगाउनु भन्छ, 4 तिर हानेपछि चाहिँ 2 तिर चाहिँ लगाउनै पर्छ, 3 तिर चाहिँ लगाउनै पर्छ है प्रत्येक निशानामा भन्नुपर्ने हुन्छ। जस्तै हामीले चाहिँ कुनै स्टक दिन्छौँ, त्यो स्टकको चाहिँ अब 2-3 स्टक दिन्छौँ, 2-3 5 स्टक छान्नु भएको छ भने कम्तीमा पनि हामीले चाहिँ 2टामा फेल भयो भने पनि 3 स्टक चाहिँ मिल्नै पर्छ क्या तपाईँको, पोजिटिभ हुनुपर्छ। अनि 2टा क्यान्सल भयो तपाईँको एक भए पनि प्रफिट चाहिँ बनाउनुपर्छ है, एउटा कम्पनीले भने प्रफिट दिनै पर्छ हामीलाई चाहिँ भन्न चाहे। यताबाट 2टामा एभरेजिङ भयो तर एउटा कम्पनीले चाहिँ प्रफिट हो त्यो स्ट्राटेजी हो ट्रेडर्सहरूको चाहिँ, ट्रेडर्सहरूको लागि चाहिँ त्यो गर्नुपर्ने हुन्छ। तर ट्रेडर्सहरू मात्रै नाम मात्रै हो वास्तवमा, ट्रेडर्स म चाहिँ ट्रेडर्सै भन्नु हुन्छ, तर उहाँहरूले चाहिँ एक्स्ट्रा तरिकाले चाहिँ उहाँहरूले पनि इन्भेस्ट गरिरहेको हुन्छ। जति नै ट्रेडर्सहरू जुनै पनि हुनुहुन्छ उहाँहरूले पनि लङ भिजनको लागि राख्नुपर्ने हुन्छ अथवा राखिरहेका पनि हुन्छन् त्यस्ता कम्पनीहरू। जस्तै हामीले चाहिँ किन लङ टर्मसम्मको राखेको छैनौँ र होइन, लङ टर्मसम्म पनि कम्पनीहरू छनौट गरेर राखेका छौँ नि त, हो त्यो स्ट्राटेजी चाहिँ अप्नाउनुपर्छ है भन्न खोजेको छ। सो तिन किता JBLBCL गर्ने कोही हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ, तिन किता JBLBCL कोही गर्नुहुन्छ ओडिडी किन सर, तिन किता किन्नु न त, तिन किता 10 किता सेल गर्ने कोही हुनुहुन्छ भने चाहिँ गर्दा भयो है। मार्केट डाउन हुन लाग्यो त भन्नुभएको छ, लगभग 28-30 खासै गएको पनि छैन। यो स्ट्राटेजी हेर्ने भने चाहिँ मार्केटले चाहिँ यहाँबाट एउटा हरियाली होला कि भन्ने भएको थियो, यसरी लस्करै आएको पनि एउटा हाइप आएको थियो, लगभग मार्केटले चाहिँ तलै तल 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 खिदाइरहेछ, एकछिन हेर्नै पर्ने हुन्छ। सो अलिकति विचार गरेर चाहिँ गर्नु होला भन्न चाहे। मार्केट डाउन हुने लाग्यो त भन्नुभएको छ उहाँले, अति त प्रोडक्टले तिन किता JBLB बेच्ने कोहीसँग छ भने चाहिँ सम्पर्क गर्न, कमल गैरी भने सर मैले शुक्रबार कुनै कम्पनी सेल गरेको, अहिले 2.6 बढेको पर्सेन्टले बढेको छ, झन् बढेर बाई गर्न सक्दिनँ कि जस्तो भयो, हजुरको सल्लाह भन्नुभएको छ, झन् बढेर बाई गर्न सक्दिनँ
कि जस्तो भयो भन्नु छ ल अब हामीले चाहिँ अब मैले कता कता ठिकै हो तपाईले बेच्नु भनेको चाहिँ अब ला कम भने चाहिँ 1800 तिर जान्छ कि भने त्यो सोचले चाहिँ बेजी सक्नु होला ठिकै छ अब बेच्नु मिस्टेक गर्नु भयो सुधार्ने मौका पनि आउँछ नआउने चाहिँ हैन तपाईको स्ट्रेटजीमा चाहिँ अब कुन कम्पनी बेच्नु भयो कि राम्रै कम्पनी पो बेच्नु भयो कि जस्तै प्रॉफिट खाएको कम्पनी पो बेच्नु भयो कि भन्नु भएको छ त्यो चाहिँ मैले तपाईलाई चाहिँ मैले अब के भन्नु सर अब त्यसमा अब मैले त्यति सारो अब मैले अब तपाईले अब सुगरपार कम्पनी सिल गरिहाल्नु भएको छ भनेपछि चाहिँ लगभग नि आज मार्केट वाच गरौ मार्केट अझै घट्यो भने त तपाईलाई एउटा प्रॉफिटेबल चाहिँ हुन्छ लगभग त्यति सारोमा चाहिँ प्राइसमा चाहिँ खासै फेरबदल भएको छ कि जस्तो छैन भन्न चाहे 2% ले अहिले बढे तापनि तपाईको चाहिँ फेरि घट्ला कि भन्ने एउटा शंका चाहिँ दिइरहेको छ मार्केटमा तपाईले चाहिँ अब अरु सेक्टरमा चाहिँ लगानी गर्न चाहिँ सक्नुहुन्छ जस्तै दुई भने त तपाईले चाहिँ दुईटा कम्पनी अथवा तीनटा कम्पनी चाहिँ लङ टर्मको लागि सोच्नुस् अरु ट्रेड हान्नु ट्रेड गर्ने बेलामा त अब कहिले प्रॉफिट कहिले लस त भइहाल्छ सहिल सहिलले चाहिँ मार्केट अब विकली चाहिँ अब यस्तै होला भन्नु भएको छ टु विक सम्म चाहिँ यस्तै होला भन्न सकिन त्यही त नि अब जस्तै अब नियत अब जस्तै तपाईको चाहिँ अब बिस्तारै बढ्ने हो अब मार्केट मलाई चाहिँ एकदमै सोधिराख्नु भएको थियो सर अब चाहिँ हैन अब चाहिँ मौद्रिक नीतिले गर्दा आयो सर अब यसले चाहिँ के गर्छ मार्केट बढ्छ कि घट्छ भनेर चाहिँ मलाई भन्नु भएको थियो अब मैले चाहिँ के भन्दै भने उहाँहरूलाई चाहिँ अब मार्केट हेर्नै पर्ने हुन्छ मार्केट नहेरी त हुँदै हुँदैन मौद्रिक नीति आउने बित्तिकै त वालले सबैले किन्नु पनि त पर्यो नि त हैन सबैले चाहिँ त्यो एउटा पोजिटिभ चाहिँ पोजिटिभ वाइब चाहिँ एउटा त्यो तरङ चाहिँ हामीले छर्नै पर्ने हुन्छ एउटा राम्रै हुन्छ तब मार्केट राम्रै जाला भन्ने चाहिँ हुन्छ जबसम्म चाहिँ त्यो कार्यान्वयन मजाले हुँदैन नि त तपाईको सबै अब जस्तै सिवाईसीकोहरू यिनीहरू जुन तपाईको अड्किएका कम्पनी चाहिँ त्यसपछि सुचारु आउँदैन ऋण मजाले भर्खर तपाईँको चाहिँ लागू भइरहेछ क्या त्यो कार्यान्वयन चाहिँ बिस्तारै हुँदै जान्छ अनि तब चाहिँ हामीले चाहिँ त्यसै अनुसार चाहिँ एउटा सपोर्ट एरियामा चाहिँ किन्दै जानु चाहिँ पर्ने हुन्छ भनेर चाहिँ मैले चाहिँ सोच्छु जस्तै आजको लोएस्ट अहिले लगभग यो सेक्टरमा आजको हेर्ने भने एउटा 20-30 चाहिँ हामीले किन्न सकिन्छ किन कम्पनी हामीले 20-30 मात्रै जान्छ हाम्रो 20-60 जाँदैन हो जस्तै यहाँ थोरै किताहरू चाहिँ थप्न सक्नुहुन्छ होइन अझै 2000 आयो भने एउटा 2000 थप्न सक्नुहुन्छ 1800 मुनि आयो भने त्यहाँ थप्ने हो सर चाहिँ स्ट्रेटजीहरू चाहिँ अब थप्ने हो क्या तपाईँको तर सपोर्ट एरियामा थप्ने हो अब मार्केट बढ भन्दैमा फेरि हाइटमा थप्ने होइन अहिले लगभग पनि थोरै थोरै किताहरू चाहिँ थप्दै जाँदै अथवा एकुमुलेट आफूसँग गरेको कम्पनीहरू चाहिँ थोरै थोरै एकुमुलेट गर्दै जाने हो भन्ने सकिन्छ तर अब तपाईँको कम्पनी चाहिँ रेसिस्टेन्टमा कुनै कम्पनीहरू चाहिँ मैले भनिराखेको कम्पनी जस्तै यहाँ अघि भन्नुभएको थियो ढिलो भन्नुभयो सर भन्नुभयो अब ठिकै छ त्यसमा चाहिँ मैले के भन्दिनँ जस्तै आशा लघुवित्त भन्ने थियो अघि यत्रो माथि गएको थियो हो यस्तोमा गएको छ भने यो कम्पनी नेप्से घटोस् कि बढोस् यो कम्पनीहरू लगभग सपोर्ट एरियामा आएको छ भने बेचिदिइहाल्ने त्यति साह्रो टाउको दुखाउनु पर्छ जस्तो लाग्दैन काम लाग्छ धेरै हुन्छ है क्रेजी माइन्डलाई चाहिँ सिवाइसी कारोबार किन नभएको मर्चन्टमा गएकोले त कारोबार हुन भनेको थियो त भन्नु छ त्यही त सर अब अलिकति के हुन्छ भने क्रेजी सर अब त्यो लागू भए तापनि अब लागू भएको छैन नि त प्रोपर तरिकाले चाहिँ भएको छैन त्यही कारणले गर्दा चाहिँ यस्तो भएको है अलिकति भन्नु छ सात किताब बेच्ने यता छु भनेर चाहिँ हाम्रो साइज सरले भन्नुभएको छ 5 वर्षको लागि फवार्ड एमएलबिएस कस्तो होला कि सर निन्दा ठिक हुन्छ सर भन्दा हुन्छ ठिकै छ यी कम्पनीहरू नै हुन् अलिकति राम्रा छन् नराम्रो चाहिँ छैन निन्दा भयो है नयाँमा पनि एन्ट्री मार्दा हुन्छ तपाईँको विचारमा एसआइपी इनको नेपालमा एनुअल रिटर्न कति होला भन्नुभएको छ लगभग पनि एउटा एभरेजिङमा चाहिँ 15 देख्छु सर म चाहिँ 15 चाहिँ देख्छु म चाहिँ त्यस्तो चाहिँ देख्दिनँ मैले लगभग हेर्ने भने ठिकै छ एउटा 15 समथिङ 12 13 त अब तपाईँको ब्याङ्कले नै दिन्छ हुन त त्यो 15 एभरेजको रूपमा लिन्छ 18 दिन सक्छ पर्सेन्ट एसआइपी चाहिँ कस्तो हुन्छ भने एसआइपी ठिकै छ अब त्यसमा चाहिँ अब मैले एउटा भिडियो बनाऊँ भन्न खोजेको भिडियो टर्ने रहेछ तपाईँहरूले बुझिहाल्नुहुन्छ त्यसको लागि मैले के भिडियो बनाइदिनु सिएबिएस आज 50 किताब लिँदा होला कि नै भन्नुभएको छ एसिएलबिएसएल यो कस्तो छ त यो नलिनु होला आज अलिक नलिएकै बेटर जस्तो लाग्छ मलाई चाहिँ एसिएल बिएसएल चाहिँ भर्छ आज नलिएकै बेटर किनकि मिड लाइन पोइन्ट क्रस गरेको छ अब यस्तो बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ लिँदाखेरि तपाईँको एसिएल बिएसएलको चाहिँ तपाईँको चाहिँ आज वेट गरेकै बेटर देखिन्छ है यो चाहिँ अलिकति पर्खिनु हो भने चाहिँ राम्रो होला कि जस्तो लाग्छ रिस्क चाहिँ छ तपाईँको चाहिँ यो रेखा क्रस गर्यो भने चाहिँ गाह्रो हुन्छ एउटा मिड रेन्जमा चाहिँ छ त यदि पैसा छ तपाईँसँग भन्यो भने चाहिँ 830 चाहिँ लिन सक्नुहुन्छ 830 कम्पनी चाहिँ 900 चाहिँ बेच्न सक्नुहुन्छ मजाले जान्छ 900 चाहिँ बेच्न सक्नुहुन्छ डाउन भन्नुभएको छ एलबिएल बाइकको लागि कस्तो होला भन्नुभएको छ मार्केट लगभग त्यही सेक्टरमा खेलाइरहेको छ आज त्यही भएर मैले खासै हेरिरहेको छैन एलबिएल
भर्सक लङ टर्मको लागि चाहिँ अलिकति सोचेकै राम्रो है सर, यसलाई सर्ट टर्मको लागि चाहिँ भर्सक नसोच्नु होला, यो कम्पनीहरूलाई चाहिँ लङ पिरियडमा किन्न सक्नुहुन्छ। 340 लगभग पनि अझै सस्तोमा आएछ भने उठाउन सक्नुहुन्छ, यो कम्पनी चाहिँ 317 अथवा 320 आयो भने चाहिँ लिँदा हुन्छ। जिएफसिएल हेरिदिनु न सर, 505 माथि नजाने नि हो त भन्नुभएको छ। जिएफसिएलको चाहिँ म त त्यही भन्छु सर, 505 लगभग बेचिदिन्थेँ होला हौ सर यसलाई चाहिँ लगभग पनि, यो म चाहिँ बेचेकै बेचिदिन्थेँ होला हौ सर, यो झुलाइरहेको यो कम्पनीले चाहिँ। ए म खासै ट्रेड पनि गर्दिनँ, अल्छी पनि लाग्छ, ए जे सिओस् भनेर चाहिँ पर्खिनु भयो भने चाहिँ वेट गर्नु होला, नत्र त्यही हो 505 थाहा छ त तपाईँलाई, अलरेडी थाहा रहेछ लगभग तपाईँको कम्पनी त्यहाँभन्दा माथि अब नजाला होइन, जान्छ जान चाहिँ नजाने होइन, फेरि गयो भने चाहिँ फेरि पोजिटिभ चाहिँ जाला, त्यसको लागि त मार्केटिङ पुरै माथि नै जानुपर्छ। अब अस्ति माथि जाँदा पनि त्यो हाइपमा चाहिँ गइरहेको चाहिँ छैन, लगभग तपाईँले चाहिँ बेच्ने भने चाहिँ त्यही 505 बेच्नु होला, अनि हेर्नु त लगभग 30-20 रुपियाँको घाटा हुने प्रफिट कमाउनु त सकिन्छ नि त, अनि त्यही हो 460 कुर्ने हो यो कम्पनी, चाहे यो कम्पनी आएन भने अरू कम्पनी आउँछ, अरू कम्पनी किन्नुहोस् खगेन्द्र सरलाई चाहिँ मैले त्यही भने। ल है मिल्नु है, अब अनित ब्रदर्सले चाहिँ शैल अधिकारी भन्नुभएको छ, निता भयो एसएलआईको सेल के होल भन्नुभएको छ। सानिमा लाइफ इन्सुरेन्स त तपाईँको चाहिँ तपाईँको हेर्ने सानिमा लाइफ र रिलायन्स लाइफ इन्सुरेन्सको मर्जमा सा सेयर रोका भएको छ। सो तपाईँहरू एसआरआईको मर्ज सोल्की होल भन्नुभएको छ, अब अहिले त के भन्नु, अब अहिले त भएको छैन, अब भएछ भने पछि होल्डै गर्नुहोस् न भन्न चाहे। कति यहाँ बेच्ने हो अनित बोर्डर एसएस ब्रदर, कति यहाँ बेच्ने हो तपाईँले सर, नबिलको बाई टार्गेट भनिदिनुहोस् न भन्नुभएको छ। लगभग पनि नबिलको हेर्ने भने चाहिँ नबिलको चाहिँ भर्सक पनि अब लङ टर्मको भिजनमा राख्ने हो, अहिले लगभग साइड वेजै गएको छ, लिन यति रियल लिन मन छ भने रियल लिनु भयो भने चाहिँ लगभग यो कम्पनी चाहिँ अब 812 हद्दै भने 820 त्योभन्दा खासै नहाल्नेकै बेटर हुन्छ, लङ टर्मको लिनु हो भने त अहिलेकै चलेकै रेट पनि नट ब्याड प्राइस भन्न चाहे, ठिकै छ अहिलेको प्राइस पनि। एसएस बाई गर्ने हो भन्नुभएको छ, सेल होइन बाई गर्ने हो भन्नुभएको छ। नमस्कार सर, एनएचपी 260 पुग्यो भनेको मर्ज पुग्दैन भन्नुभएको छ, मरै पुग्दैन भन्नुभएको छ। एनएचपिसी 260 पुग्यो भनौँला भनेको मरै पुग्दैन दिपक सर, अब कतिमा लिनुभएको थियो त तपाईँले एनएचपिसी? तपाईँले भनेको मान्दा घाटा भयो हजुर, घाटा भन्नुभएको छ राम सर, कुन कुन कुनमा घाटा हो तपाईँलाई? वरुणको के छ बाइकको लागि ब्रो भन्नुभएको छ, वरुण त मैले अहिले रिक्समा छ भन्छु, अहिले लोएस्टमा पनि छ तपाईँको चाहिँ, वरुणको चाहिँ लोएस्टमा छ, अलिकति त्यो चाहिँ बुझ्नु पर्ला तपाईँले चाहिँ, वरुणको लगभग पनि अहिले लोएस्ट एभरेजमा छ, तर मार्केटमा हेर्ने भने फ्लो चाहिँ 300 जान सक्छ, अब अहिले यत्रो 288 हालेर चाहिँ यतिको लागि त वर्ष नकिनेकै बेटर हो कि जस्तो लाग्छ भन्नुभएको छ। राम सर कुनको लिनुभएको, कतिमा लिनुभएको, त्यो एकचोटि सम्पर्क गर्नु त। सो सेलको हेर्नु त भन्नुभएको छ, लगभग एसएचएलको हेर्ने भने चाहिँ यसको चाहिँ भन्यो भने चाहिँ सेलको चाहिँ अब लिन चाहिँ सकिन्छ, यदि बाई गर्ने हो भने चाहिँ लगभग पनि यो बाईको एरिया छ, लगभग 300 लगभग अब अबको चाहिँ अब 10 रुपियाँ घट्यो भने चाहिँ, अब 10 रुपियाँ घट्यो भने चाहिँ उठाउनु पर्छ कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। बाईको लागि भन्नु चाहिँ एनआइसिएसए बाई कतिमा, एचआरडिसिएल होल्ड कि सेल भन्नुभएको छ सनम सर? अब एचआरडिसिएलको चाहिँ अब धेरै अब साथीहरूले अब त धेरै अब मर्ज जाने सनम सर मर्ज जाने कुरा पनि छ, अब मर्ज खासै नरोज लागि भन्ने भएको छ, अब कतिमा लिनुभएको? अब एचआरडिसिएल त भर्सक अहिले होल्डै होल्ड गर्दा अलिक बेटरै लाग्छ मलाई चाहिँ, एनआइसिए बाई कतिमा ठिक होला भन्नुभएको छ? एनआइसिएसए त लगभग पनि लिने भने चाहिँ अहिले तत्काल चाहिँ हेर्ने भने 700 अथवा 700 मुनि अलिक राम्रो हुन्छ। जिएस प्रदर्शलाई चाहिँ त्यही भने मैले चाहिँ लगभग पनि बाइकको लागि केएसबिबिएल र एलबिबिएल कुन राम्रो भन्नुभएको छ? अब यो हेर्ने भने चाहिँ अब कुन स्ट्राटेजीले गर्न सक्नुहुन्छ तपाईँको चाहिँ कामना हेर्ने भने चाहिँ तपाईँको चाहिँ अहिलेको अवस्थामा हेर्ने भने एउटा मिड लाइनमा छ कामना। अनि अर्को भन्ने चाहिँ तपाईँको चाहिँ एलबिबिएल यो हेर्ने भने त्यही फेज छ, उस्तै फेजमा रहेछ, लगभग मिडल रेन्जमै रहेछ। बाइकको लागि चाहिँ अब तपाईँलाई राम्रो होला भने चाहिँ केएसबिबिएलै भर्सक मलाई चाहिँ ठिक लाग्छ, केएसबिबिएल लिन सक्नुहुन्छ।
क्यों सर अब कुन भन्नु अब धेरै कम्पनीहरु छन् अब हेर्नु न अलिकति दीपक सर एनएचपीसी 230 मा सर भन्नु भएको छ त्यही भएर सीबीएल हेर्दिनु त भन्नु भएको छ एनएचपीसी 230 मा भन्नु भएको छ 230 मा लिनु भएको दीपक सर अब 60 अब 60 त राख्नै पर्यो नि त सर अब हामीले त सीबीएल को कस्तो छ भन्दाखेरि CBBL हेर्ने भन्दाखेरि चाहिँ तपाईलाई चाहिँ CBBL त लब पनि फेरि जाला कि जस्तो गरेर चाहिँ होले गर्नुस् छ भने किन्नको लागि त नकिन्नु होला अलिकति हाइप भएको कम्पनीहरु त्यति साह्रो मार्केट पनि कता कता उजल उजल जस्तै परिरहेको छ खासै माथि गइरहेको छैन तर पोजिटिभ चाहिँ भएकै छ त्यसमै खुशी मान्नु पर्छ अलिकति पोजिटिभ चाहिँ देखाएकै छ मार्केटमा सो CBBL को त्यही भने ADBL को पनि भन्दिनुस् न भन्नुभएको छ ADBL त लङ टर्मको लागि राख्नु पर्ने हुन्छ राम्रो कम्पनी छ GS ब्रदर्स ADADD ब्रदर्स को आए अलिकति राम्रो अलिकति पर्खिनै पर्ने भन्नुभएको छ सो भन्नुभएको छ सो ADBL पनि भन्दिनु न भन्नुभएको छ एएचपीसी के छ भन्नुभएको छ एएचपीसी एएचपीसी के छ भन्दाखेरि ल पनि एएचपीसी को के छ भन्दाखेरि एएचपीसी अहिले तत्कालै लिन मन भए चाहिँ जस्तै आजको लोएस्टमा लिन सक्नुहुन्छ एएचपीसी जस्तै मैले भने 334 अथवा 330 मा आएछ भने कपीमा लेख्नु होला यस्तो कम्पनी जति नै तपाई अब आफू अब ठुलै भए तापनि कपीहरुमा लेख्नु पर्छ जस्तै एएचपीसी गरे एउटा भित्तामा आफूलाई ट्रेडर्स मान्नु हुन्छ भने चाहिँ घरको भित्तामा चाहिँ कम्पनीहरुको कम्पनीहरुको नामहरु चाहिँ अब केहरु चाहिँ नटासी हुँदैन है टास्नै पर्ने हुन्छ एउटा तपाईलाई चाहिँ एउटा सानो एउटा कपी लेखेर चाहिँ अनि थोरै एउटा तपाईको चाहिँ एउटा त्यो टेपले यसो ठ्यास टास्नु होला अनि हो यो कम्पनी चाहिँ यतिमा आयो भने चाहिँ लिन्छु भन्नु अनि बेला बेलामा हेर्नु त मैले भनेको प्राइसमा आयो भने उठाउनु होला नत्र गाह्रो पर्छ सो ADBL चाहिँ लङ टर्मको लागि हो CBBL अहिले तर्का नकिन्नु होला यदि छ भने चाहिँ अलिकति माथि जान्छ र बेच्दिनु होला भन्न चाहे एचपीसी को लगभग त्यही छ लगभग अहिलेको एचपीसी को लागि चाहिँ मैले त्यही भने के भन्नुहुन्छ सर निफ्रा मर्ज हुने न्युज आएको छ कारोबार रोकिन्छ हैन होला घाटा सेल होला गर्दा ठीक होला हजुरको सल्लाह भन्नुहुन्छ हो सर त्यो चाहिँ पक्के पनि हो यदि मर्जमा जाने तपाईलाई हल्ला अथवा फिक्स हो भने चाहिँ एकचोटि अब भर्सक सेल गरेकै राम्रो हुन्छ त्यो चाहिँ है सेल गरेकै राम्रो हुन्छ किन यो थोरै समय भए पनि जस्तै अब मार्केटमा माथि गइदियो भने थोरै कारोबार चाहिँ रोकिन्छ रोका चाहिँ हुन्छ थोरै अहिले अब त्यति साह्रो नहोला हैन निफ्राको खुद्ना त एक अर्बमाथि भएको छ यसले गाभ्न सक्छ तपाईँको हेर्ने भने चाहिँ इन्भेस्टमेन्ट सेक्टरको हेर्ने भने अर्को भनेको एचआइडिसिएल छ एचआइडिसिएल लगभग निफ्रै म जलेको हो त्यही कारणले गर्दा चाहिँ अलिकति छ भने चाहिँ तपाईँको चाहिँ बेच्न सक्नुहुन्छ बेच्दा भयो बेचेकै बेटर त बेचेको पैसा चाहिँ अरू सेक्टरतिर लगानी गर्नु न भन्न चाहे मैले चाहिँ JBBL के छ भने चाहिँ स्नाइप ब्रदर्सले भन्नुभएको छ JBBL को त के छ र सर अहिले तत्कालीन त ठिकै छ भन्न चाहे यसलाई चाहिँ मैले अब के भन्नु सर यो कम्पनीहरू चाहिँ वर्ष लङ टर्मको लागि सोच्ने खालको कम्पनी हो लिन मन भए चाहिँ यो कम्पनी चाहिँ 290 लिन चाहिँ सक्नुहुन्छ यो कम्पनी 290 लिएर चाहिँ छोडिदिनु हो किन्दै जाने हो आनन्दले जस्तै 10 किताब म चाहिँ यो महिना 10 किताब थप्छु है जहिले यसको भनेर चाहिँ थोरै पैसाहरू आफूसँग भएको पकेट खर्चहरू चाहिँ ए पकेट खर्च के राख्नु सकिहाल्छ अनि यो कम्पनीमा लगानी गरौ भनेर चाहिँ होइस चाहिँ लगानी गर्दै जाने कम्पनीहरू चाहिँ हो शिवम भाइ गर्दा होला भन्नुभएको छ यस्तो हो अब शिवमको चाहिँ मैले के भने भन्दाखेरि अब मैले भनिसकेकै हो यो कम्पनी अब यो हाइपमा चाहिँ बेच्दिनै पर्ने हुन्छ अर्काले चाहिँ बेच्छ नि अनि तपाईँहरू चाहिँ किन्नुभयो भने चाहिँ अलिक घाटा हुन्छ है यो कम्पनी चाहिँ अझै वेट गर्नु नै भन्छु अब यदि मान्ने नै हो भने 750 चाहिँ वेट गर्नु होला कता कता चाहिँ आज पनि एउटा नेगेटिभ गइरहेको छ किन नजाओस् पनि अब यति सस्तोमा किनेको मान्छेहरूले त यहाँ बेच को कुन चाहिँले बेच्दैन जसले पनि बेच्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ मार्केट गएको छ अलिकति कम गर्नु होला अब यसको लागि त मैले के भन्नै पर्दैन मैले भन्दै आएको पनि हो यो कम्पनी सर तपाईँले नलिनु भनेको थियो मैले शिवम 810 सेम कुरा आयो यहाँ लगभग पनि सेम कुरा आयो है उहाँले चाहिँ अब 510 उठाउनु कतिमा उठाउनु भएको के भन्नुभएको छ शिवम 810 लिनु भएको थियो 810 500 डुबाए सर भन्नुभएको छ ठिकै छ सर 810 हेर्ने भने अब नराम्रो चाहिँ होइन अब केही समय चाहिँ पर्खाउन चाहिँ लाउँछ नपर्खाउने चाहिँ होइन यो कम्पनीको चाहिँ त्यही हो तपाईँको टार्गेट भनेको अब चाहिँ 850 टार्गेट राख्नु न ल पनि यस्तो हो तर चाहिँ अब हामीले के यहाँ अलिकति समस्या चाहिँ कुरा चाहिँ के आयो भन्दाखेरि चाहिँ
अब प्रॉफिट चाहिँ खासै भएन तपाईलाई हुन्न किन हुन्न भन्दाले चाहिँ थोरै प्रॉफिट चाहिँ हुन्छ तपाईको 500 किता छ तै पनि अब यस्तो हो नि त तपाईको चाहिँ 800 रुपैया 800 रुपैया हालेर त 20 30 रुपैयाको लागि 850 रुपैया अथवा 800 रुपैया हालेर चाहिँ त 50 30 20 रुपैयाको टार्गेट राख्नु भनेको खासै राम्रो चाहिँ हुन्न त्यही कारणले गर्दा चाहिँ अलिकति हेर्नु होला तपाईको कम्पनी जान्छ अब के भन्नु छ लि हाल्नु भयो अब गल्ती भइसकेपछि अब अब सिकानै पर्छ अब हल्का वेट गर्नु न भन्न चाहे राम सरलाई चाहिँ मेगा र सीबीएल कहिले ओपन होला सर अब कारोबार भन्नुभएको छ अब मर्जको जुन अब यो नीति आएको छ अब छिटै गर्छ कि भन्ने चाहिँ त्यही शुभकामना छ अब छिटै गरोस् टप टर्नओभर 2 हिक्स देखि शिवम छ बाइ गर्न हुन्छ भन्दिनुस् न भन्नुभएको छ शिवम हाम्रो यता पद्म सरलाई चाहिँ शिवम मैले भनिसकेको त्यो रेटमा चाहिँ पर्खिनु न अलिकति तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने जस्तै रेगुलर चाहिँ माइनस आइरहेको छ नि त माइनस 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 भोलि यहाँ आएपछि चाहिँ फेरि हाइप जान सक्छ क्या तपाईँको चाहिँ भोलि आउन त सक्छ तर कति बजी चाहिँ आइदियो जस्तै भोलि आइदियो भने चाहिँ यहाँ एउटा यहाँ फर्म हुनसक्छ क्या जहिले पनि हेर्नु जस्तै यहाँ ग्रिन बन अरे लु आज यहाँ भोलिको दिनमा चाहिँ यहाँ एउटा ग्रिन बन अरे होइन यहाँ एउटा ग्रिन बन अरे यहाँ क्यान्डल एउटा ग्रिन भयो तर त्यो यसरी कहिले काहीँ हाइप भइदिन्छ क्या हाइप भएर त पुच्छर जस्तो देख्नुहुन्न यहाँ त यस्तो पुच्छरहरू जस्तो यो यहाँ यत्रो ग्रिन बनेन नि त यो माथि छुयो नि त हो प्राइसले छुन सक्छ है 750 अथवा 755 आउन सक्छ है भनेर चाहिँ 750तिर आयो भने चाहिँ सेल गरिदिनु होला त्यस्तोमा चाहिँ सेल गर्नै पर्ने हुन्छ जस्तो लाग्छ नत्र चाहिँ यति त्यतिखेर ठ्याक्क आएछ भने चाहिँ वर्ष बेचेकै बेटर हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ नत्र चाहिँ गाह्रो पर्ने हुन्छ हामीहरूलाई चाहिँ लगभग सिटिजन ब्याङ्क भन्नुभएको छ ल ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ धेरै आत्तिनु पर्छ जस्तो लाग्दैन धेरै नआत्तिनु होला त्यति साह्रो धेरै आत्तिनुपर्छ भन्ने जस्तो छैन सब ठिक हुन्छ हाइड्रो पावरको सेक्टरमा उठाउँदा कुन ठिक होला सर हेर्नु प्रकाश सर त्यसको लागि तपाईँले चाहिँ हाम्रो सेयर रकेट भन्ने एउटा फेसबुक छ त्यहाँ आउनुपर्ने हुन्छ तपाईँहरूले चाहिँ त्यहाँ लाइक साइक गर्नु होला हाम्रो प्रवीण सर के किन्ने मुला खै सर के किन्ने किन्ने है के किन्ने किन्ने त्यसको लागि चाहिँ सेयर रकेट भन्ने एउटा पेज छ त्यहाँ आउनै पर्ने हुन्छ त्यहाँ क्वेसन गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ सो बिपिसिएलको टार्गेट कति छ सर भन्नुभएको छ त्यो चाहिँ अब तपाईँले कम्पनी चाहिँ अब तपाईँले छनौट गर्नुपर्ने हुन्छ अब मेनली हेऱ्यो भने चाहिँ फोकसले तपाईँले चाहिँ आफ्नो कम्पनीहरू चाहिँ छनौट गर्नुपर्छ है तपाईँले चाहिँ आफ्नो कम्पनीहरू चाहिँ भर्छ आफैले चुज गर्नुपर्ने हुन्छ तपाईँले चाहिँ कुन किन्ने भन्ने आउँदैन भने यदि मलाई अब मार्केटमा आउँदै आउँदैन किन्ने आउँदैन जस्तो गर्नुभयो भने चाहिँ त्यो चाहिँ अब तपाईँले चाहिँ अब हामीसँग कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ अब तपाईँहरूसँगै कारोबार गर्ने अथवा मलाई चाहिँ अब स्टकहरू पनि हेर्न आउँदैन घाटाको घाटा छु भन्नुभयो भने चाहिँ थोरै चार्ज चाहिँ लाग्छ अब तपाईँले अब थोरै चार्ज चाहिँ लाग्छ हामी स्टकहरू चाहिँ भनिदिनेछौँ अथवा हाम्रो ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुन्छ थोरै चार्ज चाहिँ लाग्छ तपाईँहरूलाई एक वर्षसँग चाहिँ हामीसँग ढुक्क भएर आनन्द एउटा भए चाहिँ बेला बेलामा चाहिँ तपाईँहरूलाई हेल्प गर्छौँ र सिक्ने भनेको त मेनली कुरा भनेको त तपाईँले चाहिँ अब अलरेडी आफूले त मिहिनेत गर्नै पर्ने हुन्छ तपाईँले मिहिनेत नगरी त हुँदै हुँदैन र कुरा कहाँ आएको थियो भने लगभग पनि सर बिपिसिएलको टार्गेट हाम्रो यता हेर्नुभएको छ बिपिसिएलको हेर्ने भने बिपिसिएलको कुरा भइरहेको थियो मैले बिपिसिएलको चाहिँ लगभग पनि कस्तो छ त यो बुटवालको हेर्नु नि अहिले तत्कालीन चाहिँ बिपिसिएललाई चाहिँ मैले टाढे राखेको छु मैले यो बिपिसिएल राम्रो कम्पनी भए पनि अहिले मैले चाहिँ कसैलाई किन्नु भनेर चाहिँ मैले त्यति साह्रो भनेको चाहिँ छैन सर अब तपाईँले अलरेडी तपाईँसँग छ किन्न मन छ भने चाहिँ ठिकै छ लिँदा चाहिँ भयो तर यो कम्पनी चाहिँ म भए चाहिँ 300 धेरमाथि चाहिँ हाल्न गाह्रो छ अथवा 305 310 र 305 भित्रमा आयो भने चाहिँ किन्छु नत्र त रेसिस्टेन्ट यहीँ चाहिँ अब खासै माथि गइरहेको छैन अब यस्तो कम्पनी अहिले तत्कालीन चाहिँ हात लाउँदिनँ अब स्विङ गयो भने पछि त्यो बेग्लै कुरा हो यसमा हेर्ने भने चाहिँ अब मजाले हेर्नुपर्छ यसका रिपोर्टहरू चाहिँ मजाले हेरेर भन्न चाहे अब रिपोर्ट त के भन्नु ठिक ठिकै हो अहिले चाहिँ अलिकति महँगो चाहिँ भयो भन्छ एफएन ब्रदर्सले चाहिँ एनएसएसएको के छ भन्नुभएको छ एनएसएसएको त लगभग ठिक ठिकै छ एनएसएसएको लगभग पनि मैले राम्रै मान्छु म चाहिँ एनएसएसएलाई चाहिँ अलिकति सर्ट टर्मको लागि अथवा यो कम्पनी चाहिँ अझै हाल्यो भने एउटा 700 चाहिँ हाल्न सकिन्छ त्यही पनि रिक्समा लिएर चाहिँ है यदि किन्ने हो भने चाहिँ रिक्समा लिएर नत्र यो कम्पनी त एभरेजको रूपमा हेर्ने भने चाहिँ 650 अथवा 670 चाहिँ हेर्न सकिन्छ मजाले
स्माइल प्लीज ब्रो एकेपीएल भन्नुभएको छ एकेपीएलको हेर्ने भने चाहिँ तपाईँको चाहिँ अरुण कावेली पावरले चाहिँ हेर्ने भने एकेपीएल नट ब्याड भन्ने प्राइस भने तर यसको रेसिडेन्स चाहिँ कता कता डर मर्दो पनि भइरहेछ 429 अथवा 430 लास्ट हाल्न सकिने अहिले त नकिने कि जस्तो लाग्छ यदि मार्केट हाई भएछ भने अथवा राम्रो एउटा पोजिटिभ 60-45 चाहिँ 60-50 चाहिँ मजाले क्रस गर्यो भने चाहिँ लु है अब चाहिँ भनेर चाहिँ लो आजको लोइसमा चाहिँ उठाउन सकिन्छ एसएबी एसएल कतिमा लिउँ भन्नुभएको छ यो सबैको हेर्ने भने चाहिँ लभ पनि लिने भए चाहिँ सर यो कम्पनी चाहिँ 1060 एकचोटि 1060मा किन्नुहोस् होइन एकचोटि 1060मा किन्नुहोस् तल आएछ भने चाहिँ 970तिर उठाउनुहोस् न यो त्यसरी चाहिँ उठाएको बेटर जस्तो लाग्छ मलाई चाहिँ अनि लिनु होला त्यसरी चाहिँ सर अहिलेको लोको अवस्थामा जेबिएलबी किन्दा कस्तो हुन्छ भनेर शिव सर भन्नुभएको छ मलाई मैले भनिराखेको पनि हो अब जेबिएलबीलाई चाहिँ मैले अलिक पैसा हुनेलाई त अब लगभग पनि यो कम्पनी मन पनि पर्छ अब कसैले चाहिँ एउटा कन्फर्मेसन नपाएर पो हो कि भन्ने पनि भएको छ कता कता पोजिटिभ चाहिँ अलिकति घट्न चाहिँ एभरेजमा होल एभरेजमा हेर्ने भने चाहिँ लभ पनि यसलाई चाहिँ एउटा 2850 टार्गेट राख्न सकिन्छ होइन मिनिमम पनि एउटा 2850 टार्गेट राख्न सकिन्छ नराख्ने चाहिँ होइन तर अझै अलिकति अब अलिकति 2700 अझै हाल्यो भने एउटा 2700 चाहिँ हाल्नुहोस् न त्योभन्दा नहाने दीपक सरले चाहिँ निप्सीमाथि जाला जस्तो सर सर निप्सीमाथि जाला जस्तो गऱ्यो सर खेलाडी र टोपी लगाइदिनन् कि भोजिया हो कि भन्नुभएको छ हो त्यसको लागि चाहिँ सर केही समय चाहिँ हामीले मार्केट हेर्नै पर्छ है मार्केट फेरि एउटा क्र्यास चाहिँ होला कि भन्ने भएको छ